आज पुष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइँदै नेपाल एकीकरणका महानायक पृथ्वीनारायण शाहको सम्झनामा विविध कार्यक्रम हुँदै बलात्कारी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेबाट पीडित भएकी युवती गौशाला 26 भन्दै पहिचान खुलाउने सामाजिक सञ्जालमा नाम र फोटो सार्वजनिक गर्ने विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा जाहेरी पर्यो। गौशाला 26 को पहिचान सार्वजनिक गर्नेलाई 5 वर्षसम्म जेल हुन सक्ने साइबर ब्युरोले थाल्यो अनुसन्धान। गौशाला 26 को वास्तविक फोटो र नाम ट्विटरमा राख्ने कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो कारबाही। क्रिकेटर सन्दीप लामिछानेमाथिको मुद्दामा अदालतले गरेको फैसला प्रति राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीको असन्तुष्टि। कृष्णबहादुर महरा र सन्दीप लामिछानेलाई फरक व्यवहार किन भन्दै ज्ञानेन्द्र शाहीको प्रश्न। बलात्कार केलाई मान्ने कानुनी व्याख्या आवश्यक पर्यो भन्दै नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले उठाए प्रश्न। तपस्वी रामबहादुर बमजनलाई थुनामा पठाउन अदालतको आदेश। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक प्रधानमन्त्रीलाई कति अधिकार दिने भन्नेमा अड्किएको छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक कार्यान्वयनमा गए निर्णय डेडलक हुने एमाले सांसद रघुजी पन्तको दावी। संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक सरकार आत्तिएर ल्याएको होइन भन्दै सरकारकी प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जिकिर। आगामी अधिवेशनमा सहमतिबाट टीआरसी विधेयक पारित हुने कानून मन्त्री धनराज गुरुङको भनाई। एमालेले टीआरसी विधेयक टुङ्ग्याउन दिएन भन्ने गलत प्रचार नगर्नुहोस् भन्दै नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाको आग्रह। आगामी अधिवेशनको पहिलो दिन नै टीआरसी विधेयक संसदमा पेश गर्नुपर्ने नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको जिकिर। संवैधानिक परिषद ऐन संशोधनको छलफल अझै निष्कर्षविहीन। वीर अस्पतालमा आउने बिरामीले गुनासो गर्ने अवस्था आउन नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। मुलुक बर्बादीतिर होइन प्रगतितर्फ गइरहेको छ भन्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतको दावी। जेलभित्र जन्मिएको पार्टी अहिले सबैको मनमा छ भन्दै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठको टिप्पणी। हजारौं हजारको घाँटी काट्दा केही हुँदैन, हामीले अधिकार माग्दा हामीलाई जन्मकैद भन्दै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको टिप्पणी। देशको अर्थतन्त्र तल झर्दैन, मान्छेमा अपेक्षासँगै असन्तुष्टि बढ्यो भन्दै नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको टिप्पणी। विप्लव विरुद्ध पक्राउ पूर्जीको हदम्याद नाग्यो, मुद्दा फिर्ता लिन सरकारको अलमल, मुद्दा फिर्ता लिन सहज नरहेको कानूनविदहरूको दावी। श्रमिकको हित विपरीत श्रम मन्त्रालयले निर्णय गरेको भन्दै सांसदहरूले जनाए आपत्ति। सम्बन्धित देशको भाषा सिप र आवश्यक ज्ञान प्रदान गरेर मात्र श्रमिक विदेश पठाउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको जोड। दलीय स्वार्थले प्रमुखता पाउँदा देश विकासका योजनाहरू अगाडि बढ्ने गति सुस्त भएको नेताहरूको भनाई। तत्कालीन पर्यटन मन्त्रीको स्वार्थका कारण हवाई सेवा सम्बन्धी विधेयक नआएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिलसिनाको आरोप। विद्यालय तहमा नैतिक शिक्षा पढाउनु पर्नेमा संघीय संसदका सांसदहरूको जोड। मातृभाषामा पढ्नेहरूको कमी देखिएको पाठ्यक्रम विकास केन्द्रको जानकारी। माध्यमिक शिक्षा परीक्षा एसई हटाउन नहुने राष्ट्रिय परीक्षा बोर्डको सुझाव। नारायणघाट बुटवल र मुगलिन पोखरा सडकको काममा तीव्रता आएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको दावी। सरकारले आगामी माघको 2 गते 26औं भूकम्प सुरक्षा दिवस मनाउने। सानै उमेरमा हुने विवाह रोक्नका लागि विवाह लाइसेन्सको व्यवस्था गर्न आवश्यक रहेको नेपाली कांग्रेसकी नेत्री आरजु राणा देउबाको माग। वन मन्त्रीसँग विश्व खाद्य तथा कृषि संगठन प्रमुखको भेट, बाँस खेतीबारे भयो छलफल। नेपाल आयल निगमको समस्या समाधान गर्ने उद्योग मन्त्री रमेश रिजालको प्रतिबद्धता। आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतको दावी। काठमाडौँमा भविष्यको उन्नत बाली सम्बन्धी बृहत छलफल। कृषिमा आधुनिकीकरणका योजनाहरू सुस्त रहेको भनाई। नेपाल भाषाका लागि बजेटको व्यवस्थापन गर्न सकिने काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको जिकिर। स्वास्थ्य बीमा बोर्डले आगामी माघको 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानी को पेमेन्ट प्रणाली लागू गर्दै स्वास्थ्य बीमाबाट हुने उपचारको दायरा 1 लाखबाट बढाउने तयारी। रुसी सेनामा भर्ना भएका प्युठानका सोनु सुनारको मृत्यु भएको जानकारी। माघे संक्रान्तिमा टोनीखेलमा थारू समुदायको माघी महोत्सव हुने। बच्चाको कानको मुन्द्रा र खुत्रिकेको पैसा चोरेको आरोपमा पोखरामा एक महिला पक्राउ। ट्राफिक नियम नमान्ने चालकलाई समात्न काठमाडौँ उपत्यकामा एएनपीआर क्यामेरा जडान। शेयर बजार झिनो अङ्कले घट्यो, 0.62 अङ्क घटेको शेयर बजार 2088.9 बिन्दुमा कायम। हाइड्रो पावर समूह भने बढ्यो। सरकारको खातामा 187 अर्ब मौजदात रहेको नेपाल राष्ट्र बैंकको भनाई। 5 महिनामै 2 खर्ब 28 अर्बले बढ्यो विदेशी विनिमय सञ्चिति। शोधानान्तर बचत 2 खर्ब नाग्यो। चालु खाता
1,40,00,000,000 बचतमा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी डाक्टर रमेश पन्तले दिएको हेल्थ टिप्स, खास गरी ज्वरोको कारण के हो, ज्वरो किन आउँछ, यसको लक्षण, बच्चाहरूमा ज्वरोको लक्षण र ज्वरो आउँदा के गर्ने भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइँदै गरेको प्रसङ्गबाट। आज पुष 27 गते नेपाली एकीकरणका महानायक पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती। देशभर पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइँदैछ। पृथ्वी जयन्तीको अवसरमा देशभर विविध कार्यक्रमको आयोजना गरिँदैछ। विक्रम सम्वत 1779 साल पुष 27 गते गोर्खाका राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराको रूपमा जन्मिनुभएका पृथ्वीनारायण शाहले 2224 राज्यमा छरिएर रहेका विभिन्न राज्यहरूलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गर्नुभएको थियो। 20 वर्षको उमेरमा राजगद्दीमा बस्नुभएका पृथ्वीनारायणको सिङ्गो जीवन देश एकीकरणमा बितेको थियो। पृथ्वीनारायण शाहको सम्झनामा काठमाडौँ लगायत देशका विभिन्न स्थानमा विभिन्न कार्यक्रमहरू गरिँदैछ। सिंहदरबार अगाडिको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम रहेको जनाइएको छ। राष्ट्रिय एकता दिवसका अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। दर्शक महानुभाव, खास गरी आज पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस मनाइँदैछ। यहाँहरू सम्पूर्णलाई पृथ्वी जयन्ती अनि राष्ट्रिय एकता दिवसको धेरै धेरै शुभकामना छ। खास गरी पृथ्वीनारायण शाहले गरेको योगदानलाई दुई तरिकाले परिभाषित गर्ने जमात अहिले बढिरहेको छ। सामाजिक सञ्जाल लगायत हरेक ठाउँहरूमा दुई तरिकाले बहस गरिँदैछ। खास गरी त्यतिखेर पृथ्वीनारायण शाहले एउटा साम्राज्य फैलाउन खोजेको, राज्य विस्तार गरेको भन्ने खालको एउटा बहस छ भने नेपालका लागि आधुनिक नेपाल बनाएर उनले अत्यन्त महत्त्वपूर्ण काम गरेको भन्दै प्रशंसा गर्नेहरू र आलोचना गर्नेहरू पनि त्यतिकै छन्। यहाँहरूलाई चाहिँ के लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पृथ्वीनारायण शाहलाई तपाईँले कसरी बुझ्नुहुन्छ, उहाँको जीवनी, उहाँको बारेमा यदि यहाँहरूलाई थाहा छ भने तपाईँलाई के लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बलात्कारी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेबाट पीडित भएकी युवती भन्दै पहिचान खुलाउन खोज्ने विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा जारी परेको छ। गौशाला 26 को पहिचान खुलाउने प्रयास गरेको भन्दै साइबर ब्युरोमा 2वटा कसुरमा अनुसन्धान गरिदिन 6वटा सामाजिक सञ्जालका पेजको नाम उल्लेख गर्दै जारी परेको जनाइएको छ। यसबारे साइबर ब्युरोले अनुसन्धान गरी पहिचान खुलाउने व्यक्तिको खोजी भइरहेको एसपी पशुपति कुमार रायले जानकारी दिनुभयो। हाम्रोमा एउटा जारी परेको छ, हामीले यसमा संलग्न व्यक्तिहरूको पहिचान गर्न अनुसन्धान गर्दैछौँ। गौशाला 26 ले वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर, मुलुकी अपराध संहिता 2074 को दफा 294, दफा 298 समेत र कम्प्युटर सम्बन्धी कसुर, विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 बमोजिम कसुर भएको भन्दै जारी दिएको बताइएको छ। पछिल्लो समय जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारी ठहर गरी 8 वर्ष कैद सजाय तोकेपछि पीडित गौशाला 26 को पहिचान खुलाउने प्रयास भइरहेको छ। यसरी पहिचान खुलाउनेमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवास नेपाली सम्पर्क विभाग जापान च्युबु शाखा समितिका सदस्य दिवस सापकोटा समेत रहेको जनाइएको छ। उनीसहित विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा पहिचान खुलाउने काम गरेका छन्। पहिचान खुलाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले दिवसलाई निलम्बन समेत गरिसकेको छ। पीडितको पहिचान सार्वजनिक गर्नेलाई अपराध पीडित ऐन, गोपनीयता सम्बन्धी ऐन र विद्युतीय अपराध सम्बन्धी विभिन्न दफा अनुसार कैद सजाय हुन सक्छ। अपराध पीडित संरक्षण ऐनको दफा 6 मा बलात्कार, मानव बेचबिखन, यौन दुर्व्यवहारका घटनाका पीडितको पहिचान कुनै पनि रूपबाट प्रकट गर्न नहुने भनिएको छ। गोपनीयता सम्बन्धी ऐन 2074 को दफा 3 को उपदफा 4 मा कुनै पनि व्यक्तिको जीवनमा असर पुग्ने, राष्ट्रघात पुग्ने गरी लेखेर, बोलेर, प्रकाशन गरेर वा विद्युतीय माध्यम प्रयोग गरेर वा अन्य कुनै पनि प्रकारले सार्वजनिक गर्नु वा गराउनु हुँदैन। त्यस्तै विद्युतीय अपराध सम्बन्धी ऐनको दफा 47 मा लेखिएको छ। कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा त्यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म
वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। सर्वोच्च अदालतले 2064 को एक फैसला गोपनीयता कायम गर्नुपर्ने, पीडितको पहिचान सार्वजनिक गर्नु उसको अपमान भएको भन्ने व्याख्या गरेको छ। त्यसैले गोप्य राखिएको पीडितको पहिचान विद्युतीय माध्यम मार्फत सार्वजनिक गर्नेलाई विद्युतीय अपराध सम्बन्धी कानुन अन्तर्गत कारबाही गर्न सकिन्छ। अदालत र प्रहरीले आफ्नो आदेश, फैसला र प्रतिवेदनमा समेत पीडितको पहिचान गोप्य गरी सांकेतिक नाम दिएको हुन्छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर ढकालको इजलासले बुधबार सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय, 3 लाख जरिवाना र 2 लाख पीडितलाई क्षतिपूर्ति भराउन आदेश दिएको थियो। पुसको 13 गते नै इजलासले लामिछानेलाई बलात्कारी ठहर गरेको थियो। लामिछानेले गौशाला 26 को आर्थिक अवस्था कमजोर भएको फाइदा उठाएर बलात्कार गरेको इजलासले ठहर गरेको थियो। पीडित नाबालिग भएको भनेर वादी पक्षले गरेको दाबी भने अदालतले विभिन्न कागजातको आधारमा अस्वीकार गरेको थियो। 2079 भदौ 21 गते गौशाला 26 ले प्रहरी वृत्त गौशालामा लामिछाने विरुद्ध बलात्कारको जाहेरी दिएकी थिइन्। दर्शक महानुभाव, खास गरी गौशाला 26 को पहिचान सार्वजनिक गर्ने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय पनि हुन सक्छ। अर्थात् 5 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवाना समेत हुन सक्ने बताइएको छ। सँगसँगै गौशाला 26 को भन्दै तस्बिरहरू सार्वजनिक गर्नेमाथि साइबर ब्युरोले अनुसन्धान र छानबिन सुरु गरिसकेको बताइएको छ। सँगसँगै गौशाला 26 को वास्तविक नाम र फोटो ट्विटरमा राख्ने कार्यकर्तामाथि राष्ट्रिय स्वतन्त्र पार्टीले कारबाही समेत गरिसकेको छ। उनी चाहिँ पार्टीको प्रवास नेपाली सम्पर्क विभाग जापान चिउबु शाखा समिति सदस्य दिवस सापकोटा रहेको र उनलाई कारबाही गरिएको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र साईले क्रिकेटर सन्दीप लामिछानेमाथिको मुद्दामा अदालतले गरेको फैसलाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा विरुद्धको मुद्दासँग दाँच्दै उहाँले कानुन सबैलाई बराबर हुनुपर्ने तर्क गर्नुभयो। फेसबुकमा स्टाटस लेख्दै साईले सम्मानित अदालतलाई सम्मान गर्ने तर एउटै प्रकृतिको मुद्दामा किन फरक फैसला भन्दै उहाँले प्रश्न गर्नुभयो। उहाँले लेख्नुभयो, सम्मानित अदालतलाई म सम्मान गर्छु तर पूर्व सभामुख कृष्णबहादुर महरा र अन्तर्राष्ट्रिय स्तरमा देशलाई चिनाउने खेलाडी सन्दीप लामिछानेको मुद्दामा फरक के थियो त? 1. महरा पीडितको घरमै गएका थिए भने सन्दीप होटेलमा। 2. महराले रक्सी पिएर पीडितलाई मरणासन्न हुने गरी पिटेका पनि थिए तर सन्दीपले त्यसो गरेका थिएनन्। त्यसो भई महरालाई चोख्याएको न्यायालयले सन्दीपलाई चाहिँ किन 8 वर्ष जेल सजाय तोकेको उहाँले प्रश्न गर्नुभयो। सन्दीपले 8 वर्ष जेल बस्नुपर्छ भने महराले चाहिँ किन बस्नु परेन? न्याय सबैलाई बराबर हुनु पर्ने होइन र उहाँको प्रश्न रहेको छ। दर्शक महानुभाव, ज्ञानेन्द्र साईको यो प्रश्न र ज्ञानेन्द्र साईले भनेको भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहरिएपछि सामाजिक सञ्जालमा विभिन्न खालका प्रतिक्रियाहरू व्याप्त भइरहेका छन्। बलात्कार सम्बन्धी कानुनको दुरुपयोग भएको अधिकांशको टिप्पणी छ। यसैबीच नेपाली कांग्रेसका चर्चित नेता तथा सांसद डाक्टर चन्द्र भण्डारीले यो मुद्दाको सन्दर्भलाई नजोडिकन सैद्धान्तिक विषय उठाउनु भयो। उहाँले बलात्कार कुन अवस्थालाई मान्ने भन्ने सम्बन्धमा कानुनी आवश्यकता भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा भण्डारीले लेख्नुभयो, कस्तो अवस्थालाई प्रेम र कस्तो अवस्थालाई बलात्कार? बलात्कार भनेको के हो अनि प्रेम के हो? प्रेम बलात्कारमा परिणत हुन्छ कि हुँदैन? परिभाषाको अवस्था। उहाँको स्टाटसमा धेरैले सन्दीप माथिको फैसलालाई जोडेर प्रतिक्रिया दिएका छन्। बलात्कार सम्बन्धी कानुन नै त्रुटिपूर्ण रहेको तथा सन्दीप माथि गरिएको फैसला पनि एकपक्ष रहेको अधिकांशको टिप्पणी छ। भण्डारी गुल्मीका जननिर्वाचित सांसद हुनुहुन्छ। यसअघि गण्डकी प्रदेशका सांसदले विदेशीको इशारामा सन्दीपलाई फसाइएको आरोप लगाउँदै स्टाटस लेख्नु भएको थियो। बागलुङका सांसद कृष्ण पाठकले लेख्नु भएको थियो, विदेशीको इशारामा एक हुनहार क्रिकेटरलाई बलि चढाइयो। दर्शक महानुभाव, खास गरी बलात्कार केलाई मान्ने कानुनी व्याख्या आवश्यक छ भन्ने डाक्टर चन्द्र भण्डारीले उठाएको प्रश्न अनि गण्डकी प्रदेशका सांसद पाठकले दिएको प्रतिक्रिया तपाईलाई कस्तो लाग्यो? त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपस्वी रामबहादुर बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। न्यायाधीश विष्णु रेग्मीको इजलासमा बयानपछि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। जिल्ला अदालत सर्लाहीबाट हुने विरुद्ध पक्राउ पर्ची जारी भएकाले जिल्ला अदालतमा पेश गरिएको थियो। हत्या र यौन शोषणको मुद्दामा सर्लाही जिल्ला अदालतले 2076 साल माघको 23 गते बमजनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले बमजनलाई मंगलबार पक्राउ गरेको हो। बिहीबार अदालतमा बमजनका तर्फबाट 5 जना र वादीको तर्फबाट 2 जना सरकारी वकिलले बहस गरेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्नुपर्नेको विधेयक प्रधानमन्त्रीलाई कति अधिकार दिने भन्नेमा गएर अड्किएको बताउनु भएको छ। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनुभयो। उहाँले अड्किएको विषयमा छलफल गरेर टुङ्ग्याउनु पर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री को हुन्छ भनेर पात्रलाई लिएर छलफल गर्ने हो भने निर्णय अर्कै हुने तर अनुहार नहेर्ने भए कानुन बनाउन सजिलो हुने बताउनुभयो। उहाँले आफूहरू कानुन निर्माणको बहस गर्न खुल्ला रहेको बताउनु भएको छ।
बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकारले ल्याएको संशोधन विधेयकले अहिलेको गाँठो फुकाउने दाबी गर्नुभयो। उहाँले विगतको विधेयकले काम नगर्दा नै सरकारले अहिले संशोधनको बाटो खोजेको बताउनुभयो। उहाँले परिषद नै निष्क्रिय जस्तै बन्ने, अनिर्णयमा बस्ने बाटो फुकाउन सरकारले संशोधन विधेयक ल्याएको बताउनुभयो। सांसद बडुले सम्पूर्ण सदस्यको बहुमत भन्ने बित्तिकै कहिले कहीँ अध्यक्षले राखेको प्रस्ताव पनि निर्णय नहुने स्थिति बन्ने गरेकाले यो विधेयक ल्याउनु परेको उहाँले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक कार्यान्वयनमा गए परिषदका निर्णय अड्किने बताउनु भएको छ। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो बताउनुभयो। उहाँले प्रस्तावित संशोधन विधेयकको दफा 9 र दफा 10 मा स्वतः सहमति जनाउने ठाउँ नरहेको बताउनुभयो। उहाँले अहिलेको संशोधन विधेयकले 6 जना मध्ये 5 जना सदस्यहरू एकातिर र अध्यक्ष एकातिर भएको अवस्थामा अध्यक्षले नचाहेसम्म 5 जना सदस्यको बहुमतले कुनै निर्णय गर्न नसक्ने अवस्था हुने बताउनु भएको छ। उहाँले अध्यक्षलाई चित्त बुझे ठिक र नबुझे निर्णय नै हुन नसक्ने स्थिति बन्न दिन नहुने बताउनु भएको छ। सांसद पन्तले सरकारले ल्याएको संशोधन विधेयकले प्रधानमन्त्रीले चाहेको व्यक्ति भए मात्रै निर्णय हुने बाध्यता हुने बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक सरकारले आत्तिएर नल्याएको बताउनु भएको छ। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो बताउनुभयो। उहाँले संशोधन विधेयक प्रधानमन्त्री डराएर वा सरकार आत्तिएर नल्याएको बताउनुभयो। उहाँले यसमा सहमति खोज्न कुनै गाह्रो नभएको समेत जिकिर गर्नुभयो। उहाँले 2066 को मूल ऐनले काम नगरेकाले 77 को अध्यादेश र 79 को अध्यादेश आएको बताउनुभयो। उहाँले सरकारले ल्याएको संशोधन विधेयक विगतको भन्दा लोकतान्त्रिक रहेको जिकिर गर्नुभयो। उहाँले अहिले आउँदा अध्यादेशमा सहित र मात्रै फरक रहेको बताउनुभयो। संवैधानिक परिषदमा निर्णय गर्दा अध्यक्ष सहितको बहुमत, अध्यक्ष र 50% भन्ने शब्द मात्रै फरक रहेको उहाँले बताउनुभयो। मन्त्री शर्माले अहिलेका प्रधानमन्त्रीले आफ्नै सधैँका लागि प्रधानमन्त्री हुन्छु भनेर सोचेर अध्यादेश नल्याएको पनि बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आगामी अधिवेशनमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सहमतिबाट संसदमा प्रस्तुत हुने बताउनुभयो। सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले संक्रमणकालीन न्याय टुङ्ग्याउने सन्दर्भमा अब छिट्टै नै सहमतिमा पुग्ने आशा बढेको बताउनुभयो। उहाँले अब विदेशीसँग संक्रमणकालीन न्याय टुङ्गो लगाउने कुरामा लाज मानिरहनु पर्ने र ढाँटिरहनु पर्ने आवश्यकता नहुने बताउनुभयो। उहाँले यसमा सहमति जुटाउन समितिका सदस्य र शीर्ष नेताहरूसँगको छलफल गरी टुङ्गो लगाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले आगामी अधिवेशन टीआरसीसँग सम्बन्धित विधेयक सहमतिबाट पेश गरी पारित गर्ने दावी गर्नुभयो। मन्त्री गुरुङले नेकपा एमालेका सचेतक महेश पर्तौला प्रति लक्ष्य गर्दै एमालेले साथ दिएपछि सहमतिबाट पेश हुने टिप्पणी पनि गर्नुभएको छ। यसैबीच नेकपा एमालेका सचेतक महेश पर्तौलाले एमालेले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू एमालेले टुङ्ग्याउन दिएन भनेर गलत प्रचार नगर्न आग्रह गर्नुभएको छ। सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेकपा एमालेले पीडितका आवाजहरू र बाहिर जनताका आवाजहरू बोलेकाले ती आवाजलाई पनि सुनेर अगाडि बढ्न सुझाव दिनुभयो। उहाँले एमालेले असहमति जनाएका कुराहरूलाई लिएर सरकारले एमालेले काम गर्न दिएन भन्ने गलत प्रचार गरेको आरोप लगाउँदै सरकारले विधेयकहरू प्रक्रियागत रूपबाट अगाडि बढाउन सक्ने बताउनुभयो। उहाँले विधेयक निर्माण गर्दा टाउको मूल्य तोक्ने र तोकिनेहरू मिलेर विधेयक आफू अनुकूलताको बनाए भन्ने सन्देश पाएर जान नदिनका लागि एमाले सचेत रहेको बताउनुभयो। उहाँले टीआरसीसँग सम्बन्धित विधेयक सहमतिबाट टुङ्ग्याउन आवश्यक रहेको बताउनुभयो। सचेतक पर्तौलाले विधेयक अब छिटो टुङ्ग्याउन आवश्यक रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले आगामी अधिवेशनको पहिलो दिन नै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदमा पेश गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले पीडितको कुरा पनि अब सुनिसकेकाले पीडित मैत्री हुने गरी विधेयक संसदमा प्रस्तुत गर्नुपर्ने बताउनुभयो। उहाँले पीडितहरूले अब धैर्यता गर्न नसकिने भनिरहेकाले संसद सञ्चालन हुनुभन्दा पहिला नै सहमति जुटाएर संसदमा पेश गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पीडितहरूले टीआरसी विधेयकमा शब्दमा खेलेर राजनीति नगर्न चेतावनी दिइरहेका छन् र विश्व मञ्चले पनि बारम्बार जिज्ञासा राख्ने गरेकाले यो विषयलाई चाँडै टुङ्गो लगाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले सहमति नजुटे प्रक्रियामा जानुपर्ने र प्रक्रियामा जानका लागि कुनै डर मान्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। प्रमुख सचेतक लेखकले कुनै पनि विधेयकलाई अनावश्यक रोकिरहने कुरा राम्रो नहुने पनि बताउनु भएको छ।
यसैबीच संवैधानिक परिषद सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफल अझै टुङ्गिन सकेन। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठक पनि निष्कर्षविहीन रहेको छ। बैठकमा सरकारकी प्रवक्ता सञ्चार मन्त्री रेखा शर्माले विधेयकका लागि अधिकतम सहमति जुटाउनु पर्ने बताउनु भएको छ। उहाँले अधिकतम सहमति गरेर मात्रै अगाडि बढ्न सरकार तयार रहेको बताउनु भएको छ। यो विधेयकका विषयमा समितिका सदस्यहरूले संशोधन हालेका छन्, तर आफूहरूको संशोधन प्रस्तावमाथि समितिका जिम्मेवार पदाधिकारी गम्भीर नभएको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको छ। मन्त्री शर्माले पनि अधिकतम सहमतिको प्रयास गरिने प्रतिबद्धता जनाउनु भएको छ। बैठकमा समिति सभापति रामहरि खतिवडाले दीर्घकालका लागि निर्माण गरिने कानूनको मस्यौदा भएकाले बृहत छलफल आवश्यक हुने बताउनु भएको छ र यो विधेयकका सम्बन्धमा थप छलफल गर्ने गरी बैठक सकिएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वीर अस्पताल स्वास्थ्य क्षेत्रको आधार स्तम्भ भएकाले उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न निर्देशन दिनुभएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका पदाधिकारीसँग छलफल गर्दै प्रधानमन्त्री दाहालले वीर अस्पतालबाट जनताले प्राप्त गर्ने सेवाबाट देशको स्वास्थ्यको चित्र देखिने भएकाले पनि वीर अस्पतालको सेवा गुणस्तरीय र सुलभ हुनुपर्ने बताउनु भएको छ। वीर अस्पतालले माग गरेको स्रोत साधन उपलब्ध गराउन सरकार प्रयासरत रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, बिरामीलाई गुणस्तरीय सेवा दिनुहोला, उपचारका क्रममा उहाँहरूले गुनासो गर्ने अवस्था आउनु भएन, उहाँको भनाइ छ। वीर अस्पतालले परम्परागत तवरले भन्दा पनि जनताले अनुभूत गर्ने गरी आफ्ना सेवा उपलब्ध गराउनु पर्नेमा उहाँको जोड छ। कुलपति नियुक्त प्रक्रियामा आफूले छलफल चलाएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सम्बन्धित क्षेत्रका विज्ञ कुलपति हुने व्यवस्था गरिने विश्वास दिलाउनु भयो। छलफलका क्रममा न्याम्सका उपकुलपति डाक्टर भूपेन्द्र कुमार बस्नेतले अस्पतालमा बिरामीको चाप अत्याधिक रहेको जानकारी गराउँदै वीर अस्पताल आवश्यक स्रोत साधन उपलब्ध गराउन प्रधानमन्त्री दाहालसँग आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले मुलुक प्रगतिको बाटोतर्फ लम्किरहेको बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनको उद्घाटन सत्रमा उहाँले सुशासन, समृद्धि र सामाजिक विकासका दृष्टिकोणले सरकार निकै अगाडि बढेको बताउनु भयो। मुलुक बर्बाद हुँदै गइरहेको भाष्य तयार गरिरहेको बताउँदै उहाँले भन्नुभयो, त्यस्तो होइन, प्रगति र उन्नतितर्फ अगाडि बढिरहेको छ। अस्तिभन्दा हिजो र हिजोभन्दा आज प्रगति भइरहेको छ उहाँले भन्नुभएको छ। बस्नेतले विद्युत उत्पादनमा नेपालले पछिल्लो 8 वर्षमा ठूलो फड्को मारेको दाबी गर्नुभएको छ। उहाँले अहिले 26 लाख घर परिवारले निःशुल्क विद्युत प्रयोग गरिरहेको दाबी गर्नुभयो। यो तथ्यले मुलुक बर्बादीतर्फ गइरहेको छैन, प्रगतितर्फ गइरहेको छ भन्ने पुष्टि गर्छ। उहाँले भन्नुभयो, यो तथ्यलाई सही ढङ्गले अगाडि बढाउनु पर्छ। सरकार यही मर्म र भावना आत्मसात गरेर अगाडि बढिरहेको पनि बस्नेतको भनाइरहेको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष तथा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले जेलभित्र खुलेको पार्टी अहिले नागरिकको मनमनमा बस्न सकेको दावी गर्नुभयो। कैलालीको टिकापुरमा सुरु भएको नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनकै प्रमुख अतिथि समेत रहनुभएका श्रेष्ठले नागरिकको आशालाई निराशामा परिणत हुन नदिने बताउनुभयो। टिकापुर घटनाको राजबन्दीको न्यायका लागि स्थापना भएको पार्टी अहिले जनताको मनमा बसेको छ। उहाँले भन्नुभयो, जेलबाट खुलेको पार्टी हो, अहिले देशैभरि पुगेको छ। उहाँले सुरुवाती दिनमा उम्मेदवार समेत खोज्न समस्या भएको स्मरण गर्दै अहिले तिनै तहको सरकारमा पार्टीको राम्रो उपस्थिति रहेको बताउनुभयो। अध्यक्ष अहिले पार्टीले सबै उत्पीडित वर्गको पक्षमा वकालत गरिरहेको पनि बताउनु भएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले अधिकारको नाममा भएको आन्दोलनमा सरकारले विभेद गरेको आरोप लगाउनुभयो। नागरिक उन्मुक्ति पार्टीको महाधिवेशन उद्घाटन कार्यक्रममा सहभागी उहाँले माओवादीले गरेको जनयुद्धतर्फ संकेत गर्दै यस्तो बताउनुभयो, यहाँहरूले हजारौं हजारको घाँटी काट्दा केही हुँदैन, हामीले अधिकार माग्दा जन्म कैद हुन्छ, यो कस्तो अधिकार हो हाम्रो, उहाँको प्रश्न छ। नेपालभित्र बोलिने सबै भाषा र पहिचानलाई सम्मान गर्नुपर्ने उहाँले बताउनुभयो। तर सरकारबाट विभेद हुने गरेको राउतको आरोप छ। पुष 16 गते हामीले धोती लगाउँदा खोल्ने केही अरू कोही थिएनन्, प्रहरी थिए, सरकारले आफ्नै मन्त्रीलाई समात्ने, गठबन्धनको सरकारले गठबन्धन दलका नेतालाई समात्ने, यस्तो पनि हुन्छ उहाँले भन्नुभएको छ। उहाँले देशमा सुशासन गुम्दै गएको टिप्पणी गर्नुभयो। सुनकाण्डदेखि बालुवाटार जग्गा प्रकरण एन्सल सबै काण्ड छन्, कहाँ छ सुशासन, उहाँले भन्नुभयो। 4 जना नेता बसेपछि जतिसुकै ठूला भ्रष्टाचार पनि सामसुम हुन्छ। उहाँले आफूहरू राजनैतिक अधिकारका लागि लडिरहेको पनि बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले देशको अर्थतन्त्र घटबड हुनु स्वाभाविक भएको बताउनु भएको छ। टुरिज्म इन्साइट कार्यक्रमलाई सम्बोधन गर्दै मान्छेमा अपेक्षा बढेकाले पनि असन्तुष्टि बढेको उहाँले बताउनु भएको छ। देशको अर्थतन्त्र पछाडि फर्किन्छ जस्तो मलाई लाग्दैन, मान्छेको अहिले अपेक्षा धेरै भयो, बढेको अपेक्षा पूरा नभएपछि मान्छे असन्तुष्ट हुन्छ। उहाँले भन्नुभयो, अहंकारी मात्रै भइरहेको छ, अहंकारी भइरहेकाले मान्छे धेरै हिँडे भन्ने छ, त्यसैले मान्छेमा अहिले आम्दानी प्रतिको भोक बढेर गएको छ। हिजो यो अवस्था थिएन, त्यसैले अर्थतन्त्र विस्तार हुँदैछ, त्यसैले तल झर्छ पछाडि फर्किन्छ भन्ने मलाई लाग्दैन, उहाँको भनाइ छ। उहाँले व्यवसायीहरूको पनि सम्भावना र अवसरलाई हेरेर अर्थतन्त्र विकासको बाटो खोज्नु पर्ने बताउनु भयो। व्यवसायमा देखिएका अप्ठ्यारा पाटाहरूको सुधार हुँदै जाने पाण्डेको विश्वास रहेको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सहित शीर्ष नेता विरुद्ध काठमाडौँ जिल्ला अदालतले जारी गरेको पक्राउ पूर्जीको हदम्याद नाघेको छ। 2076 असोज 9 गते नेकपाका स्थायी कमिटी सदस्य हेमन्त प्रकाश ओली प्रतिवादी रहेको राज्य विरुद्धको कसुर मुद्दामा 2080 साल मक्सिर 10 गतेको पक्राउ आदेश बमोजिम अदालतले मक्सिर 18 गते 35 दिने पक्राउ पूर्जी जारी गरेको थियो। सूचना प्रकाशित भएका मितिलीबाटको म्याद बाहेक 35 दिनभित्र आफूसँग भएको सबुत प्रमाण सहित आफू उपस्थित हुन भनिएको थियो। म्याद गुजारी बसेमा मुद्दा कानुन बमोजिम हुने र पछि उजुर बाजु नलाग्ने सूचनामा उल्लेख थियो। तर अदालतको सूचना जारी भएको शुक्रबार आज 39 दिन पूरा भइसकेको छ। सूचना बमोजिम नेकपाका कुनै पनि नेता अदालतमा उपस्थित भएका छैनन्। नेकपाले सरकारसँग सम्झौता गरी शान्तिपूर्ण राजनैतिक प्रतिस्पर्धामा आइरहेको भन्दै पूर्व सहमति अनुसार आफूहरू विरुद्धको मुद्दा फिर्ता लिनुपर्ने माग गरेको छ। मुद्दा फिर्ता सम्बन्धमा सरकारले अहिलेसम्म कुनै पनि पहल नगरेको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले बताउनुभयो। मुद्दा फिर्ता लिन महासचिव विप्लवले यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पटक पटक छलफल गर्नुभयो। मक्सिर 23 गते प्रवक्ता प्रकाण्डले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर 3 बुँदे सहमति कार्यान्वयन गर्न दबाब दिनुभयो। मक्सिर 24 गते समाजवादी मोर्चाका संयोजक एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँग भेट गरी मुद्दा फिर्ताका लागि दबाब दिनुभयो। तर मुद्दा फिर्ता लिने विषयमा सरकारले कुनै पहल नगरी उल्टो बाटो हिँडेको प्रकाण्डको भनाइ छ। सरकार आफूले गर्नुपर्ने काम किन नगरेको भनेर प्रधानमन्त्रीलाई पटक पटक ध्यानाकर्षण गराएका छौं। तर अहिलेसम्म 3 बुँदे सहमति कार्यान्वयन भएको छैन। सरकार उल्टो बाटो हिँड्न थाल्यो, हामी यतिकै चुप लागेर बस्दैनौं, चेतावनी दिने उहाँले भन्नुभएको छ। यो अदालत जाने मुद्दा नै नभएको जिकिर गर्दै उहाँले तत्काल समस्याको हल खोज्न सरकारसँग आग्रह समेत गर्नुभयो। सरकारले 3 बुँदे सहमति गर्ने तर राज्यकै निकायले नमान्ने हुन नसक्ने प्रवक्ता प्रकाण्डको तर्क छ। उहाँले यस विषयमा समाजवादी मोर्चामा पनि छलफल भएको र समस्या हल गर्न सरकारलाई आग्रह गरेको बताउनुभयो। पक्राउ पूर्जीको विरोधमा विप्लवका पार्टी र जनवर्गीय संगठनले मक्सिर 20, 21 र 22 गते सडक संघर्ष गरेको थियो। माघको पहिलो दोस्रो हप्तामा थप देशव्यापी संघर्षको कार्यक्रम ल्याउने तयारीमा नेकपा रहेको छ। 3 बुँदे सम्झौता कार्यान्वयन सम्बन्धमा पुष 11 गते बसेको समाजवादी मोर्चाको बैठकमा पनि छलफल भएको थियो। राजनैतिक प्रकृतिका मुद्दाहरू बारेमा कानुनसम्म ढंगबाट समाधान खोज्न बैठकले सरकारलाई आग्रह गरेको थियो। तर अहिलेसम्म मुद्दा फिर्ता लिने सम्बन्धमा सरकारबाट आधिकारिक कुनै निर्णय नआएको महान्यायाधिवक्ताको कार्यालयले जानकारी दिएको छ। कानुन सम्मत रूपमा मुद्दा फिर्ता लिने जानकारी आएमा त्यसबेला निर्णय हुने महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिनुभएको छ। मुद्दा फिर्ता लिने सम्बन्धमा सरकारका प्रवक्ता समेत रहनुभएकी सञ्चार मन्त्री रेखा शर्माले यसको विषयमा अनभिज्ञता प्रकट गर्नुभएको छ। यसैबीच विप्लवसँगको सम्झौता टीआरसीले नसमेट्ने र मुद्दा फिर्ता लिन सहज नरहेको पूर्व महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको जिकिर रहेको छ। विस्तृत शान्ति सम्झौताले नसमेटेपछि अदालतले नमान्ने पनि उहाँको भनाइ छ। 2063 मक्सिर 5 अघिको द्वन्द्वकालीन मुद्दाबारे विस्तृत शान्ति सम्झौताले बोलेको छ। विस्तृत शान्ति सम्झौताले नसमेटेपछि अदालतले मान्दैन उहाँको भनाइ रहेको छ। यद्यपि सरकारले मुद्दा फिर्ता लिने विषय जहिले विवादको विषय भएको उहाँले बताउनु भएको छ। विप्लव नेतृत्वको नेकपाले 2074 मा भूमिगत रूपमा एकीकृत जनक्रान्तिको नाममा सशस्त्र विद्रोह गरेको थियो। तर आन्दोलन असफल भएपछि 76 फागुन 20 गते सरकार र विद्रोही नेकपा बीच 3 बुँदे सम्झौता भएको थियो। दर्शक महानुभाव, विप्लव विरुद्ध पक्राउ पूर्जीको हदम्याद नागेको छ। मुद्दा फिर्ता लिन सरकारको अलमल छ। तर समाजवादी मोर्चा मार्फत र पार्टीका नेताहरूले पटक पटक सरकार र सरकारका पदाधिकारीहरूलाई दबाब दिँदै आएका छन्। मुद्दा फिर्ता लिन सहज नरहेको कानुनविदहरूले बताइरहेका छन्। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विदेश जाने श्रमिकहरूले $45 खर्च गरेर अनिवार्य अंग्रेजी भाषा सिक्नै पर्ने व्यवस्था श्रमिक माथिको थिचोमिचो भएको सांसदहरूले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै अधिकांश सांसदहरूले यस्तो बताएका हुन्। उनीहरूले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई एकपछि अर्को भार थप्ने गरी सरकारले निर्णय गर्न नहुने बताएका छन्। सांसदहरूले मुलुकमा युवाहरूलाई रोजगारी दिन नसक्ने, विदेश जाने युवाहरूलाई आर्थिक भार थप्ने गरी सरकारले काम गरिरहेको बताएका छन्। उनीहरूले सरकारले आर्थिक भार थप्नु भनेको अपराध गरी सरह हुने बताउनु भयो। सांसदहरूले अंग्रेजी भाषाको आवश्यकता नभएको देशमा जाने श्रमिकहरूले $75 तिरेर अंग्रेजी भाषा अनिवार्य सिक्न आवश्यक नभएको बताएका छन्। उनीहरूले सरकारले आर्थिक भार थप्नु भनेको अपराध गरी सरह हुने बताएका छन्। सांसदहरूले अंग्रेजी भाषाको आवश्यकता नभएको देशमा जाने श्रमिकहरूले $75 तिरेर अंग्रेजी भाषा अनिवार्य सिक्न आवश्यक नभएको बताएका हुन्। उनीहरूले श्रमिकहरूलाई आर्थिक भार थप्ने गरी विदेशी कम्पनीसँग सम्झौता गर्नु गलत भएको पनि बताएका छन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद ढोलप्रसाद अर्यालले स्वदेशमा रोजगारी दिन नसक्ने, विदेश जाने श्रमिकहरूलाई पनि एकपछि अर्को आर्थिक भार थपर्नु अपराध सरह भएको बताउनु भयो। उहाँले श्रमिकको हित विपरीत हुने गरी श्रम मन्त्रालयले निर्णयहरू गरेको भन्दै आपत्ति जनाउनु भयो। उहाँले प्रत्येक कामदार $45 अमेरिकी उठाउने गरी मलेसियाको एक निजी कम्पनीसँग गरिएको सम्झौता श्रम मन्त्रालयले पूर्व
प्रस्थान अभिमुखीकरणको तालिम शुल्क वृद्धि, कामदारका लागि अंग्रेजी भाषा अनिवार्य गरेको विषय, कोरियामा पोस्टपेड सिम अनिवार्य गर्न लगाइएको विषय, E7 भिजामा कोरिया पठाउन पैसा उठाउन थालिएको विषय र वैदेशिक रोजगार कल्याणकारी कोषको रकम सफ्टवेयर खरिदका लागि प्रयोग गर्न लागेको विषयमा प्रश्न उठाउनुभयो। नेकपा एमालेका सांसद हेमराज राईले ABCD नजानेको मान्छे विदेश नगएको बताउनुभयो। उहाँले नेपालको तथ्याङ्कमा 80% नेपाली साक्षर रहेको भन्दै यो विषयमा मन्त्रालय गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। उहाँले विदेश जाने श्रमिकलाई नेपाली भाषा बुझ्ने दोभाषी राख्न राज्यले माग गर्नुपर्ने बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले 45 अमेरिकी डलर उठाउने गरी मलेसियाको एक निजी कम्पनीसँगको करिब 1 करोड 17 लाख अमेरिकी डलर विदेशी कम्पनीलाई बुझाउने गरी भएको सम्झौता मान्य नहुने बताउनुभयो। उहाँले उक्त कम्पनीले रोजगारदातासँग गरेको सम्झौता मान्य हो वा होइन भन्दै प्रश्न गर्नुभयो। उहाँले सरकार र सरकार बीच श्रम सम्झौता भएको अवस्थामा निजी क्षेत्रलाई बीचमा घुसाउँदा श्रमिकको हित हुन नसक्ने पनि बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सम्बन्धित देशको भाषा, सिप र आवश्यक ज्ञान प्रदान गरेर मात्र श्रमिक विदेश पठाउने गरी सरकारले गृह कार्य गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै श्रम मन्त्री भण्डारीले यस्तो बताउनु भयो। उहाँले नेपाली श्रमिकहरूलाई सरकारले न्यूनतम सम्बन्धित देशको भाषा र सिप सिकाएर पठाउन विभिन्न देशका राजदूतहरू, NRN तथा एजेन्सीहरूले आग्रह गरिरहेकाले त्यही आग्रह अनुसार सरकारले तयारी गरिरहेको बताउनु भयो। उहाँले भाषा, सिप आवश्यक पर्ने बताउनु भयो। उहाँले वैदेशिक रोजगारीमा बिचौलियाको भूमिका अन्त्यका निम्ति पनि आफूहरूले काम गरिरहेको बताउनु भयो। उहाँले मलेसिया लगायत खाडी मुलुकहरूमा श्रमिकलाई फ्री भिजा, फ्री टिकटमा पठाउन नसकिने बताउनु भयो। उहाँले वैदेशिक रोजगारीमा पठाउने सरकार वा एजेन्सी दुवैले लागत लगाउनु पर्ने भएकाले फ्री भिजा, फ्री टिकटमा पठाउन नसक्ने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले विदेश पठाउने सेवा प्रदायकले बेहोर्दा मात्रै श्रमिकलाई शून्य लागत लाग्ने अवस्था रहेको बताउनु भयो। उहाँले 9 लाख नेपाली श्रमिक मलेसिया भए पनि अहिलेसम्म 15,000 मात्रै फ्री भिजामा गएको उहाँले बताउनु भयो। दलीय स्वार्थले प्रमुखता पाउँदा देश विकासका योजनाहरू अगाडि बढ्ने गति सुस्त भएको नेताहरूले बताएका छन्। काठमाडौँमा पर्यटन अन्तर्दृष्टि लोकार्पण कार्यक्रममा उनीहरूले जिम्मेवार ओहदामा पुगेकाहरूले दीर्घकालसम्म मुलुकको हित प्रतिकूल हुने विषयमा गम्भीर हुन सुझाव दिएका छन्। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राजनीतिक दलहरूको निहित स्वार्थका कारण देश विकास हुन नसकेको आरोप लगाउनु भयो। उहाँले नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक बनाउन अगाडि बढाइएको दृष्टान्त पनि सुनाउनु भयो। त्यो विधेयक त्यत्तिकै तुहाइँदा युरोपियन युनियनको हवाई सुरक्षा सूचीबाट नेपालको वायु सेवा हट्न नसकेको उहाँको भनाइरहेको छ। कार्यक्रममा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले नेपालको पर्यटन क्षेत्रलाई समय सापेक्ष र बजार सुहाउँदो बनाउँदै लैजानुपर्ने बताउनु भएको छ। पर्यटन क्षेत्रको विकासमा उहाँले जोड दिनु भएको छ। पूर्व गभर्नर दिपेन्द्र पुरुष्टकालले पर्यटनको संख्यामा भन्दा गुणस्तरमा ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भयो। पर्यटन विकासका लागि विविधीकरणको खाँचो रहेको पनि उहाँले बताउनु भएको छ। दलीय स्वार्थका कारण देश विकासमा बाधक बनेको नेताहरूले बताएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले तत्कालीन पर्यटन मन्त्री र कर्मचारीहरूको स्वार्थकै कारण हवाई सेवा सम्बन्धी विधेयक आउन नसकेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाले अघिल्लो प्रतिनिधि सभाको कार्यकालमा विभागीय मन्त्री र कर्मचारीहरूको स्वार्थकै कारण नेपाल हवाई सेवा प्राधिकरण विधेयक र नेपाल नागरिक उड्डयन प्राधिकरणको विधेयक आउन नसकेको उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको भए पनि स्वार्थवश प्रतिनिधि सभाबाट पुनः राष्ट्रिय सभामा फिर्ता नआएको बताउनु भयो। उहाँले युरोपियन युनियनले नेपालीलाई कालो सूचीमा राखेको अवस्थामा सेवा प्रदायक निकाय र नियामक निकाय एउटै हुनु नहुने प्रावधान सहित विधेयक ल्याउनु पर्ने भए पनि कर्मचारीहरूले सो कुरा स्वीकार गर्न नसकेको बताउनु भयो। उहाँले वायु सेवा निगमका कर्मचारीहरूले पार्टीका नेताहरूको कुरा नसुनेको पनि उल्लेख गर्नुभयो। उहाँले अझै पनि सरकारले चाहेमा सो विधेयक ल्याएर पारित गर्न सक्ने भए पनि प्रयत्न नै नगरिएको बताउनु भएको छ। उहाँले नेताहरू निज स्वार्थमा लागेको आरोप लगाउनु भयो। प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले विद्यालय तहबाट नैतिक शिक्षा किन हटाइएको भन्दै प्रश्न गर्नुभएको छ। संसदको शिक्षा समितिको बैठकमा बोल्दै राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले मोरल एजुकेसन किन हटाइएको भन्दै उहाँले प्रश्न गर्नुभएको हो। मैले पढ्दा कक्षा 5 मा नै मोरल साइन्स पढेको थिएँ। मान्छेलाई नैतिक बनाउन त्यो नैतिक शिक्षा निकै महत्त्वपूर्ण छ, यो किन हटाइयो? फेरि राख्न खोजिएको छ कि नै? उहाँले प्रश्न गर्नुभयो। सरकारी र निजी विद्यालयमा एउटै खालको पाठ्यक्रम किन लागू हुन नसकेको भन्दै उहाँले प्रश्न गर्नुभयो। विद्यार्थी आफैमा शिक्षक, नर्स, डाक्टर भएको भन्दै यसबारे समय शिक्षा दिनुपर्ने उहाँले बताउनु भयो। बच्चालाई सानो उमेरमा ट्राफिक शिक्षाका बारेमा जानकारी दिनुपर्ने भन्दै त्यो पाठ्यक्रममा नै समावेश गर्नुपर्नेमा जोड दिनुभयो। सानै उमेरमा बच्चाहरूलाई अपाङ्गताका कुरा, नैतिक शिक्षाबारे अति आवश्यक रहेको उहाँको भनाइरहेको छ। कक्षा 10 पास गरिसकेपछि विद्यार्थीहरूलाई स्वदेशमा भविष्य छ भन्ने विश्वास दिलाउन सक्नुपर्ने उहाँको भनाइ छ। सांसद डाक्टर चन्द्र भण्डारीले नयाँ शिक्षा मुलुकको निम्ति नभएको बताउनु भयो। दुनियाँलाई नेपालले सेल गर्ने भनेको संस्कृति भएको बताउँदै यसमा पछि परेको उहाँले बताउनु भयो। त्यस्तै सांसद सरिता भुसालले अहिलेको शिक्षा प्रणालीले कस्ता नागरिक उत्पादन भइरहेका छन्
भन्दै प्रश्न गर्नुभयो। बच्चालाई सकारात्मक शिक्षा प्रदान गर्नुपर्नेमा जोड दिँदै उहाँले बालबालिकाहरूलाई विदेश जान रोक्ने खालको पाठ्यक्रमको विकास गर्नुपर्ने बताउनुभयो। अर्का सांसद विद्या भट्टराईले निजी विद्यालयले पाठ्यक्रम विकास केन्द्रले बनाएको पाठ्यक्रम किन लागू गर्न नमानेको भन्दै प्रश्न गर्नुभयो। त्यस्तै डाक्टर कालुराम राईले मातृभाषाको शिक्षाबारे प्रश्न गर्नुभयो। जवाफमा पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक वैकुण्ठ रियालले सरकारी र निजीको पाठ्यक्रम एउटै भएको तर पाठ्यक्रम सामग्री फरक हुन सक्ने बताउनुभयो। पाठ्यक्रम देशैभरि एउटै लागू हुन्छ, त्यसमा पाठ्य सामग्री फरक हुन सक्छ। केन्द्रले नै बनाएको पाठ्यक्रमको आधारमा पढाइ हुन्छ, रियालको भनाइ छ। नैतिक शिक्षाको हकमा 2060 सालदेखि मोरल साइन्स हटाइएको उहाँले बताउनुभयो। नैतिक शिक्षाका विषय अहिले सामाजिक अध्ययन विषयमा समावेश गरिएको उहाँले बताउनुभयो। ट्राफिक रुल, स्वास्थ्य शिक्षा लगायतका विषय अहिले नैतिक शिक्षाको ठाउँमा सामाजिक अध्ययन, शारीरिक शिक्षा तथा विज्ञान विषयमा राखिएको उहाँले बताउनुभयो। पाठ्यक्रम विकास केन्द्रलाई अहिले राष्ट्र र राष्ट्रियताको विषय विद्यालय शिक्षामा कमी भएको हो कि भन्ने महसुस भइरहेको समेत रियालको भनाइरहेको छ। यसैबीच पाठ्यक्रम विकास केन्द्रले विद्यालय तहमा मातृभाषाको पाठ्यक्रम पढ्नेहरूको संख्यामा कमी देखिएको बताएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद रियालले मातृभाषाको पाठ्यक्रम पढ्नेहरूको संख्या कम रहेको बताउनुभयो। उहाँले संविधानले मातृभाषामा शिक्षा लिन पाउने हक सुनिश्चित गरे अनुरूप पाठ्यक्रम विकास केन्द्रले मातृभाषामा पढाउन पाठ्यक्रम बनाएर लागू गर्दा समेत मातृभाषामा पढ्नेहरूको संख्यामा कमी देखिएको बताउनुभयो। उहाँले कुनै भाषाको 500-700 पुस्तक छपाई गर्दा वर्षौंसम्म पनि किताब किन्न आउनेहरू नभएको बताउनुभयो। उहाँले मातृभाषामा शिक्षा दिने कुरा प्रभावकारी बन्न नसकेको बताउनुभयो। महानिर्देशक रियालले गणित, विज्ञान र कम्प्युटर शिक्षा अंग्रेजीमा पढाउनु पर्ने नीतिगत व्यवस्था गर्न नहुने बताउनुभयो। उहाँले आधारभूत तह 1 देखि 5 का शिक्षकहरू अझै पनि अंग्रेजी माध्यममा पठन पाठन गराउन सक्ने अवस्थामा नभएको भन्दै यो प्रावधान प्रभावकारी हुन नसक्ने बताउनुभयो। उहाँले राष्ट्र र राष्ट्रियता प्रति वफादार बनाउने गरी पाठ्यक्रम बनाउनु पर्ने आवश्यकताको महसुस भएको भन्दै सोही अनुरूप पाठ्यक्रमहरू परिमार्जन गर्ने तयारी गरिरहेको पनि बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई हटाउन नहुने सुझाव दिएको छ। शिक्षा समितिको बैठकमा विद्यालय शिक्षा विधेयकमाथिको बोर्डको तर्फबाट धारणा राख्दै अध्यक्ष डाक्टर महाश्रम शर्माले एसई हटाउन नहुने सुझाव दिनुभयो। एसई हुनुपर्छ तर केन्द्रीकृत नभई प्रादेशिक रूपमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, अध्यक्ष शर्माले भन्नुभएको छ। विधेयकमा कक्षा 8 र 12 मा परीक्षा हुने उल्लेख छ। उक्त प्रावधानले विद्यार्थीहरूको पढाइमा झन कमी आउने उहाँको तर्क छ। अहिले कक्षा 8 मा हुन्छ, त्यसपछि कक्षा 10 र 12 मा परीक्षा भइरहेको छ। यदि कक्षा 8 मा परीक्षा गरेर सिधै 12 मा गर्दा बीचमा 4 वर्ष ग्याप हुन्छ। अध्यक्ष शर्माले भन्नुभयो 4 वर्ष ग्याप हुँदा विद्यार्थीको पढाइ तथा मूल्याङ्कनमा थप कमी आउने हो कि भन्ने चिन्ता हाम्रो हो उहाँको भनाइ छ। अहिले कक्षा 11 मा सम्बन्धित विद्यालयले नै परीक्षा लिने गरेको छ। विद्यालयले लिने परीक्षामा 100% विद्यार्थी पास हुने गरेका छन्, तर कक्षा 12 को बोर्ड परीक्षामा भने 50% विद्यार्थी पास हुने गरेका छन्। यस्तो अवस्थामा कक्षा 10 को बोर्ड परीक्षा हटाएको खण्डमा फेल हुने दर झन बढ्ने अध्यक्ष शर्माको भनाइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले पछिल्लो समय नारायणगढ बुटवल सडक खण्डमा कामले गति लिएको दावी गर्नुभएको छ। यो सडक खण्डको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै उहाँले यस्तो दावी गर्नुभएको हो। 27 महिना अगाडि र पहिलो 8 महिनाको तुलना गर्दा पछिल्लो समय निर्माणले गति लिएको उहाँको भनाइरहेको छ। नारायणगढ बुटवल र मुगलिन पोखरा खण्डको निर्माणलाई सरकारले उच्च प्राथमिकता दिएर निरन्तर ताकेता गरिरहेको समेत उहाँले जानकारी दिनुभयो। आयोजनामा रहेका समस्या पहिला र त्यसको समाधानमा सरकारले ध्यान केन्द्रित गरेको समेत उहाँको भनाइ छ। रोग कटानको समस्या दुवै सडक खण्डमा समाधान गरिएको उहाँले बताउनुभयो। खानेपानी पाइप व्यवस्थापनमा केही समस्या भए पनि धेरैजसो स्थानमा समस्या नभएको उहाँले जानकारी दिनुभयो। दमौली क्षेत्रमा घर टहरा हटाउन केही बाँकी भए पनि अन्य स्थानमा समस्या समाधान भइसकेको उहाँले बताउनुभयो। डिजाइनको समस्या पनि नरहेको उहाँले बताउनुभयो। ठेकेदारले कतै स्थानीय निर्माण सामग्रीको अभाव मुख्य रूपमा उठाइरहेको उहाँले जानकारी दिनुभयो। विद्युतीय तार र पोलको केही काम बाँकी भए पनि त्यसकै कारणले काम रोकिने अवस्था पनि नरहेको उहाँले दावी गर्नुभयो। सरकारले माघको 2 गते 26औं भूकम्प सुरक्षा दिवस 2080 मनाउने भएको छ। बिहीबार 26औं भूकम्प सुरक्षा दिवस प्रचार प्रसार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी दिएको हो। सरकारले माघको 2 गते स्थानीय स्रोत र प्रविधिको समेत प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नारासहित दिवस मनाउन लागेको छ। विक्रम सम्वत 1990 साल माघ 2 गतेका दिन भएको महाभूकम्पको स्मृतिमा 2055 सालदेखि सरकारले हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। विगतका वर्षको जस्तै यो वर्ष पनि सरकारले देशभर विभिन्न भूकम्पीय सचेतना कार्यक्रम गर्दै मनाउन लागेको शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले बताउनुभयो। उहाँले 26औं भूकम्प सुरक्षा दिवस समारोह प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थिति रहने बताउनुभयो। उहाँले नेपालको पश्चिम भागमा महसुस हुने भूकम्प करिब 517 वर्षदेखि नगएकाले सिंचित
सञ्चित ऊर्जाबाट 8 रेक्टर भन्दा ठूलो भूकम्प जान सक्ने सम्भावना रहेको वैज्ञानिकहरूले आकलन गरिरहेको बताउनुभयो। उहाँले नेपालमा विभिन्न कालखण्डमा ठूलादेखि साना भूकम्पहरू 2072 सालको गोर्खा, बझाङ, जाजरकोटमा गएको भूकम्पमा कमजोर घर संरचना भत्कँदा ठूलो जनधनको क्षति भएको बताउनुभयो। उहाँले नेपाल सरकारले जारी गरेको राष्ट्रिय भवन संहिता विशेष गरी स्थानीय तहहरूबाट हुने नक्सा पास अक्षरशः पालना हुँदा मात्रै सोचेको भूकम्प सुरक्षा सुनिश्चित गर्न सकिने बताउनुभयो। उहाँले कमजोर घर संरचनाहरूलाई सुरक्षित बनाउन प्रबलीकरण कार्य अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसकी नेत्री एवं कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आरजु राणाले विवाह लाइसेन्सको व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। ललितपुरमा भएको कार्यक्रममा बोल्दै नेत्री राणाले सानै उमेरमा हुने विवाह रोक्नका लागि विवाह लाइसेन्सको व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले विवाह गर्नका लागि पहिला नै लाइसेन्स लिनुपर्ने व्यवस्था गर्न सके कम उमेरमा विवाह गर्ने र विवाहको नाटक गरेर बेच्ने परिपाटी अन्त्य हुने बताउनुभयो। उहाँले विवाह गर्नका लागि लाइसेन्स लिन नागरिकता र अन्य तथ्यहरू आवश्यक हुने भएकाले बाल विवाह रोक्न यसले मद्दत गर्ने बताउनुभयो। यसका लागि वडा तहदेखि कानुनी रूपमा नीति बनाउन आवश्यक रहेको बताउनुभयो। विवाह अगाडि सबै प्रक्रिया पुर्याएर विवाह लाइसेन्स लिएर मात्रै विवाह गर्ने प्रणाली विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय धेरै देशहरूमा विवाह अगाडि विवाह लाइसेन्स लिनुपर्ने व्यवस्था रहेको पनि जानकारी दिनुभयो। उहाँले बाल विवाह, महिला हिंसा, बलात्कार जस्ता विकृतिहरू रोक्नका लागि कानुन नै एकमात्र विकल्प हुन सक्ने बताउनुभयो। उहाँले नेपालका पहाडी जिल्लाहरूमा विद्यालय अध्ययन ताक्ने विद्यार्थीहरूले विवाह गर्ने गरेको बताउनुभयो। उहाँले कम उमेरमा विवाह गर्नेहरूलाई आवश्यक अभिमुखीकरण दिनुपर्ने आवश्यकता ल्याउनुभयो। विश्व खाद्य तथा कृषि संगठन प्रमुख क्यू दोङ युली वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोसँग भेटवार्ता गर्नुभएको छ। भेटमा नेपालसँगको सहकार्यलाई निरन्तरता दिँदै जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्ने र अनुकूलनको कार्यक्रम सञ्चालन गर्ने बारे छलफल भएको जनाइएको छ। प्रमुख युली नेपालमा बाँस खेतीको सम्भावना धेरै रहेकाले राष्ट्रिय कार्यक्रमले बनाएर अगाडि बढ्न सुझाव दिनुभयो। गरिबीको रेखामुनिको जनसङ्ख्याको जीवनस्तर उकास्न, जैविक विविधताको संरक्षण गर्न, भूक्षय रोक्नका साथै जलवायु परिवर्तनको असर कम गर्न बाँस खेती विकल्प हुन सक्ने उहाँले सुझाव दिनुभयो। नेपालमा खेती नगरिएका र बाँझो जमिनको उपयोगमा ध्यान दिन आवश्यक रहेको उहाँले बताउनुभयो। स्थानीय तथा प्रदेश सरकारले कृषि वनको कार्यक्रमलाई बढावा दिनुपर्ने उहाँले बताउनुभयो। जैविक विविधताको संरक्षण र खाद्य सुरक्षामा कृषि कार्यक्रम प्रभावकारी हुने उहाँको भनाइ छ। भेटमा वन तथा वातावरण मन्त्री डाक्टर महतोले खाद्य, जल, ऊर्जा, वन र जैविक विविधतालाई एकीकृत रूपमा अगाडि बढाउने कार्यक्रम नेपाल जस्ता बहुआयामिक जोखिम भएका मुलुकहरूमा आवश्यक रहेको उहाँले बताउनुभयो। यस्ता विषयलाई समेटेर कार्यक्रम बनाउन प्रमुख युले आग्रह समेत गर्नुभयो। विश्व खाद्य तथा कृषि संगठनका प्रमुख यु नेतृत्वको टोली 3 दिने भ्रमणका लागि काठमाडौँ आएको हो। प्रतिनिधि मण्डलले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल र कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालसँग भेट गरेको छ। विश्व खाद्य कार्यक्रमले भविष्यको स्मार्ट भ्याली सम्बन्धी नीति संवाद गरेको छ। विश्व खाद्य कार्यक्रमले नेपालमा सन् 1951 देखि काम गर्दै आएको छ। यो नेपालमा काम गर्ने संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको पहिलो नियोग हो। विश्व खाद्य कार्यक्रमले नेपालमा खाद्य र पोषण सुरक्षा, दिगो प्राकृतिक स्रोत व्यवस्थापन, दिगो कृषि र ग्रामीण विकासमा काम गरिरहेको जनाइएको छ। उद्योग मन्त्री रमेश रिजालले नेपाल आयल निगमको समस्या समाधान गर्ने आश्वासन दिनुभएको छ। काठमाडौँमा नेपाल आयल निगमको 54औं वार्षिक उत्सवमा मन्त्री रिजालले आयल निगमका समस्याहरू समाधान गर्न सबैसँग बसेर विस्तारै समस्या समाधान गर्दै जाने बताउनुभयो। निगमसँग सहकार्य गर्दै आएका र सरकारवाला निकाय तथा नेपाल आयल निगम स्वतन्त्र कर्मचारी युनियन, आधिकारिक ट्रेड युनियनका अधिकारीहरूले निगमभित्रका समस्याप्रति गुनासो गरेका थिए। कार्यक्रममा आधिकारिक ट्रेड युनियनका अध्यक्ष वीरेन्द्र बहादुर चन्दले पीएसएफको विषय साथै प्रदेशमा पेट्रोल पम्प सञ्चालन गर्ने, चार्जिङ स्टेशन सञ्चालन गर्ने लगायतका विषयमा भएको समस्या समाधान गर्न ध्यान आकर्षण गराएका थिए। त्यसपछि मन्त्री रिजालले बोल्दै आफूले समस्याहरूबारे गम्भीरतापूर्वक लिएको र आयल निगमका समस्याहरू बसेर विस्तारै समाधान गर्ने आश्वासन दिनुभएको छ। अहिले सरकार पेट्रोलियम पदार्थको आपूर्ति सहज र निर्बाध आपूर्ति सुनिश्चित गरी व्यवस्थापन गर्न र समय सापेक्ष पूर्वाधार विकास गर्न प्रतिबद्ध रहेको बताउनुभयो। सोही अनुसार उहाँले सिमरा विमानस्थलमा हवाई इन्धन रिफिलिङको काम सुरु गरिसकेको र पोखरा विमानस्थलमा हवाई इन्धन डिपोको शिलान्यास गरी काम सुरु गरिसकेको बताउनुभयो। त्यस्तै उहाँले दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गतको ड्रिलिङ कार्यलाई निरन्तरता दिन समन्वय गरिरहेको पनि बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने दावी गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा सगरमाथा क्षेत्रमा विद्युतीकरण र नेपाल भारत बीच हालै भएको दीर्घकालीन विद्युत व्यापार सम्बन्धी सम्झौताका सम्बन्धमा भएको छलफलमा उहाँले यस्तो दावी गर्नुभयो। 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने दावी गर्दै उहाँले त्यसका लागि सरकारले ठोस कार्यनीति बनाएको बताउनुभयो। उहाँले भन्नुभयो, पर्याप्त छलफल गरेर यो निर्णयसम्म पुगेका छौँ। हामी आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्छौँ। यो सम्भव छ, यो हामीसँग ठोस कार्यनीति छ उहाँको भनाइ छ। अहिले आगामी 10 वर्षभित्रमा नेपालले 10,000 मेगावाट विद्युत भारतमा निर्यात के कसरी गर्ने भन्ने बारे काम गर्न दुई देशबीच संयन्त्र बनाएको जानकारी दिनुभयो। 25 वर्षसम्मका लागि भएको उक्त सम्झौता 10 वर्षपछि आवश्यकता अनुसार नवीकरण हुँदै जाने पनि उहाँले बताउनुभयो।
राष्ट्र संघीय खाद्य तथा कृषि संगठन र कृषि तथा सहकारी मन्त्रालयको आयोजनामा काठमाडौँमा भविष्यको उन्नत बाली सम्बन्धी बृहत छलफल र प्रदर्शन भएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपाल कृषि प्रधान मुलुक भएकाले कृषिका योजना सधैँ प्राथमिकतामा रहेको बताउनुभयो। हावापानी सुहाउँदा बालीका लागि विभिन्न योजनाहरू बने पनि अपेक्षाकृत रूपमा उत्पादन लिन नसकिरहेको अवस्था उहाँले औल्याउनुभयो। दिगो कृषिका लागि हामीले परम्परागत छाडेर व्यावसायिक खेतीमा जोड दिनै पर्ने उहाँले बताउनुभयो। सम्भावना भएर पनि उत्पादन बढाउन नसक्दा कृषि उपजमा मुलुक आत्मनिर्भर रहनु परेको उहाँले उल्लेख गर्नुभयो। खाद्य तथा कृषि संगठनले वर्गीकरण गरेका धेरै बालीको सम्भावना नेपालमा रहेको उहाँको भनाइरहेको छ। कार्यक्रममा कृषि मन्त्री डाक्टर बेदुराम भुसालले नेपालमा कृषिमा धेरै सम्भावना भएको मुलुक रहेको बताउनु भएको छ, तर कृषिमा जलवायु परिवर्तनले चुनौती बढाएकाले अपेक्षित उत्पादन लिन नसकेको अवस्था रहेको उहाँले बताउनु भएको छ। सरकारले यसबारे गम्भीर रहेको उहाँले बताउनु भयो। कार्यक्रममा मुलुकका विभिन्न जिल्लाका बाली प्रविधिको प्रदर्शनी पनि गरिएको थियो। अतिथि र सहभागीहरूले स्टलहरूको अवलोकन समेत गर्नु भएको थियो। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता ढङ्गोले नेपाल भाषाको तालिमका लागि महानगरपालिकाले बजेट संशोधन गर्ने बताउनु भएको छ। बिहिबार ई लाइब्रेरीको उद्घाटन गर्दै उहाँले सामुदायिक विद्यालयमा मात्र होइन संस्थापक विद्यालयले पनि यसमा ध्यान दिनुपर्ने भन्दै महानगरपालिकाले तालिमका लागि बजेट व्यवस्थापन गर्ने बताउनु भयो। उहाँले भन्नुभयो महानगरपालिकाले हरेक स्कुल र पाठ्यक्रममा नेपाल भाषा राख्न पनि सकिन्छ। यसको प्रभावकारिता अध्ययन अनुसन्धानका साथै तालिम पनि आवश्यक हुन्छ। तालिमका लागि बजेट छैन भन्ने छ, तर बजेट संशोधन गर्न यही मञ्चबाट भन्न चाहन्छु। उहाँले ई लाइब्रेरी प्रभावकारिता दीर्घकालीन हुने बताउँदै एकपटकको लगानीले धेरै काम गर्न सकिने औल्याउनु भयो। यसले नेपाल भाषा लगायत अन्य विषयको अध्ययन अनुसन्धानका लागि पनि सहयोग गर्ने बताउनु भयो। यी लाइब्रेरीमा नेपाल भाषाको पाठ्यक्रम सजिलै र सबैका लागि उपलब्ध गराउने हो भने नेपाल भाषाको क्षेत्र अझै सुधार हुने पनि उहाँको भनाइरहेको छ। स्वास्थ्य बीमा बोर्डले माघको 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानी को पेमेन्ट प्रणाली लागू गर्ने भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै माघको 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानी को पेमेन्टको व्यवस्था लागू गर्ने बताएको सेवा प्रदायक स्वास्थ्य संस्था बीमित नागरिक र सरोकारवालाहरूले जवाफदेही र सचेत भएर स्वास्थ्य सेवा दिन र सहभुक्तानी को पेमेन्ट लागू गर्न बोर्डले अपिल समेत गरेको छ। बोर्डले प्रेषण सेवा सम्बन्धी व्यवस्था पनि लागू गरेको छ। दीर्घरोग भई नियमित औषधि सेवन गरिरहेका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बीमितलाई हाल एक महिनाका लागि दिइरहेको औषधि 3 महिनाका लागि दिने व्यवस्था समेत लागू गरिएको जानकारी बोर्डले दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै बोर्डका अध्यक्ष गुणराज लोहनीले स्वास्थ्य बीमा कार्यक्रममा प्रेषण सेवा सम्बन्धी कार्यविधि 2080 परिमार्जन सहित लागू गर्न लागि बताउनु भयो। उहाँले दीर्घरोग भई नियमित औषधि सेवन गरिरहेका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बीमितलाई नागरिकहरूलाई एक महिनाका लागि दिएको औषधि अब 3 महिनाका लागि दिने व्यवस्था गर्न आग्रह गर्नुभयो। उहाँले यो व्यवस्था राष्ट्रको हितमा भएको दावी गर्नुभयो। उहाँले स्वास्थ्य बीमा कार्यक्रम प्रेषण सेवा सम्बन्धी कार्यविधिको मुख्य उद्देश्य स्वास्थ्य प्रणालीको सबलीकरण गर्ने भएको बताउनु भयो। अध्यक्ष लोहनीले स्टेक होल्डरहरू बीमा बोर्ड बीमित र स्वास्थ्य प्रदायकहरू रहेकाले यसमा निजी सरकारी भन्ने नभएको बताउनु भयो। उहाँले स्वास्थ्य बीमा बोर्डले अस्पतालको सेवा खरिद गर्ने र बीमितहरूलाई सेवा दिने भएकाले निजी र सरकारी भन्ने नहुने बताउनु भयो। उहाँले स्वास्थ्य बीमाका लागि काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिकामा बाँकी रहेको भन्दै 2080 सालभित्र सो स्थानमा प्रवेश गर्ने बताउनु भएको छ। यसैबीच सरकारले स्वास्थ्य बीमाबाट हुने उपचारको दायरा 1 लाखबाट बढाउने भएको छ। हालै स्वास्थ्य बीमा बोर्डका अध्यक्ष बन्नुभएका डाक्टर गुणराज लोहनीले योगदान रकममा पुनरावलोकन गर्ने गरी सुविधाको दायरा बढाउने तयारी गरिरहेको जानकारी दिनुभयो। बीमा कार्यक्रम परिवारका सबै सदस्य सहभागी हुने गरी परिवारको योगदानमा आधारित छ। प्रति 5 जनाको परिवारले वार्षिक 3500 रुपैयाँ तिर्नुपर्ने हुन्छ। परिवारमा 5 जनाभन्दा बढी सदस्य भए प्रति व्यक्ति 700 रुपैयाँ थप रकम बुझाउनु पर्ने हुन्छ। बीमाको सुविधा थैलीमा 5 जनाको परिवारको हकमा 1 लाख र 5 जनाभन्दा बढी परिवारका सदस्य भएका खण्डमा प्रति 700 थप गर्दा 20,000 का दरले अधिकतम 2 लाख रुपैयाँसम्मको स्वास्थ्य बीमा लिन सक्छन्। पछिल्लो समय स्वास्थ्य सेवा आएको महँगीका कारणले नागरिकले पाउने सुविधा कम हुँदै जाँदा त्यसलाई परिमार्जन गर्नुपर्ने अवस्था आएको डाक्टर लोहनीले बताउनु भयो। बोर्डले उपचारको दायरा कुन मोडेलमा बढाउने भन्ने विषयमा बोर्डका सदस्यलाई 1 महिनाभित्र प्रतिवेदन पेश गर्न र विज्ञसँग राय लिने काम गरिरहेको जनाएको छ। पछिल्लो समय मुटु क्यान्सर मृगौला जस्ता नसर्ने रोगका कारणले नागरिक उपचारको क्रममा घर खेत्ने बेच्नुपर्ने अवस्था छ। डाक्टर लोहनीका अनुसार नागरिकलाई उपचारमा बढी भार परेको रोगलाई लक्षित प्याकेज राखेर पनि दायरा बढाउने योजना रहेको बताइएको छ। यस्तै सुविधा थैली औषधिको पुनरावलोकन गरेर 1 महिनामा लागू गर्ने सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रम एकीकृत गरी स्वास्थ्य बीमा मार्फत व्यवस्थापन गर्ने पनि तयारी बोर्डले गरिरहेको छ। रुसी सेनामा भर्ना भएका प्युठानका एक युवकको ज्यान गएको छ। प्युठान नगरपालिका वडा नम्बर 4 काठेवर निवासी सोनु सुनारको युक्रेन रुस युद्धमा मृत्यु भएको खबर आएको उनका छिमेकी खगेश्वर थापाले जानकारी दिनुभयो। सोनुसँगै रहेका र अहिले घाइते भएका एकजना नेपालीले उनको मृत्युको खबर दिएको थापाले बताउनुभयो। थापाले यसबारे परराष्ट्र मन्त्रालयमा जानकारी गराएको बताउनुभयो। नगरपालिकाका उपमेयर देवेन्द्र वर्माले सुनारप्रति श्रद्धाञ्जली दिँदै सामाजिक सञ्जालमा लेख्नु भएको छ। रसियन सेनामा आबद्ध प्युठान नगरपालिका वडा नम्बर 4 काठेवर निवासी सोनु सुनारको युक्रेन रुस युद्धमा मृत्यु भएको खबरले मर्माहत भएको छु।
उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजन प्रति गहिरो समवेदना व्यक्त गर्दछु भन्नुभएको छ। खगेश्वरका अनुसार 2 वर्षदेखि कतारमा कार्यरत सोनु केही महिना अघि उतैबाट रुस गएको बुझिएको छ। माघे संक्रान्तिको अवसरमा थारू समुदायले माघको 1 गते टुँडिखेलमा माघी पर्व मनाउने भएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजकले यसको बारेमा जानकारी गराएको माघी महोत्सवको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुहुनेछ। यस वर्ष थारू संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा हाम्रो अभियान समानुपातिक समावेशी पहुँचका लागि सम्पूर्णमा आह्वान भन्ने नारासहित माघी पर्व मनाउन लागिएको थारू राष्ट्रिय माघी महोत्सव 2080 का संयोजक प्रेमीलाल चौधरीले बताउनुभयो। उहाँले थारू सांस्कृतिक झाँकी, थारू सांस्कृतिक प्रस्तुति, थारू खानपिन प्रदर्शनी एवं बिक्री, थारू सिप हस्तकला, पुस्तक प्रदर्शनी एवं बिक्री हुने बताउनुभयो। उहाँका अनुसार फुड स्टलहरूमा थारू जातिले माघी पर्वमा खाने विशेष खानाका परिकार ढेक्री, अन्डेका भात, बेचरी, तिलको लड्डु, लाइमुरी, भुजा, बन्डी, जाँडको झोल, दारू, केराको तरुवा, सखरखण्ड, खरिया, सुँगुर र बङ्गुरको मासु, परेवाको मासु, माछा, घोङ्गी, गङ्गटा, सिघरा, मसुलार रहनेछन्। बालु, सिन्की, बयरको चटनी, बारिया, चामलको गुरी, काठिया रोटी, अन्डिक रोटी, तेलपौर रोटी, झब्झा रोटी लगायत विभिन्न परिकारहरू राखिने जनाइएको छ। महोत्सवमा देशभरका थारू समुदायको उपस्थित रहने उहाँले बताउनुभयो। पोखरामा 6 वर्षीय एक बालिकालाई ललाई फकाई गरेर उनको कानको मुन्द्रा र घरमा राखेको खुद्रुकेको पैसा चोरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। पक्राउ परेमा पर्वतको मोदी गाउँपालिका 6 घर भई हाल पोखरा 4 गणेश टोल बस्ने 34 वर्षीय टिका श्रेष्ठ रहेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकका अनुसार श्रेष्ठले पुसको 20 गते पोखरा महानगर 12 शीतला देवीमा एक बालिकाको सुनको मुन्द्रा तथा खुद्रुकेमा रहेको 2240 रुपियाँ चोरी गरेकी थिइन्। चोरी पश्चात उनी फरार रहेकी थिइन्। डीएसपी विकले श्रेष्ठलाई चोरी गरेको 2 थान मुन्द्रा र रकमसहित पक्राउ गरिएको जानकारी दिनुभयो। प्रहरीका अनुसार बालबालिका तथा महिलालाई ललाई फकाई ठगेको आरोपमा उनले यसअघि पटकी कारबाही भोगिसकेकी छिन्। उनले यसअघि पनि पटक गरेर 12 जना भन्दा बढीको सुनका गरगहना चोरी गरेको आरोपमा कैद भुक्तान गरिसकेको प्रहरीले जनाएको छ। चोरी सम्बन्धी मुद्दा जिल्ला अदालत कास्कीबाट 9 महिना कैद सजाएर 28,000 जरिवाना तिरेर रिहा भएपछि पुनः सोही काममा फर्किएको खुलेको प्रहरीले जानकारी दिएको छ। अहिले पनि जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी मुद्दामा 7 दिन म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। डीएसपी विकले भन्नुभएको छ। नेपालमा गाडीले मान्छे हानेर भाग्ने र त्यसको पहिचान नहुने ठूलो समस्या छ। उपत्यका लगायत देशभरिका सडकमा प्रविधिको प्रयोग न्यून हुँदा पनि यो समस्या आइरहेको छ, जसले नेपाल प्रहरीलाई हैरानी दिने गरेको छ। अब भने त्यसको पनि निगरानी गरी पहिचान गर्न सकिने नयाँ प्रविधि काठमाडौँ उपत्यकामा भित्रिएको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा उपत्यका प्रहरीले त्यसरी भागेका गाडीका नम्बर प्लेट र चालकले गाडी चलाउँदा कस्ता गतिविधि गरिरहेको छ भनेर रिड गर्ने क्षमताको अत्याधुनिक क्यामेराको प्रयोग थालिएको छ, जसलाई अटोमेटिक नम्बर प्लेट रिकग्नाइजेसन क्यामेरा ANPR भनिन्छ। मुख्य गरी यसले चालकको गतिविधि नियन्त्रणमा सहयोग पुर्याउनेछ। सिट बेल्ट लगाएको छ कि छैन, चालकले धूम्रपान गरेर गाडी चलाएको छ कि छैन, फोनमा कुरा गरेर गाडी चलाएको छ कि भनेर पत्ता लगाउन उक्त क्यामेराले सहयोग गर्छ अनि नम्बर प्लेटलाई पनि रिड गरेर पठाउँछ। आधुनिक प्रविधियुक्त उक्त क्यामेराले गाडीको नम्बर प्लेट र चालकको सिटसम्मकै गतिविधि फोटो खिचेर सर्भरमा पठाउने हुँदा ट्राफिकिङमा यसले ठूलो सहयोग गर्ने विश्वास गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक दिनेश राज मैनालीले बताउनुभयो। मानव कुनै गाडी दुर्घटना गराएर भाग्यो, त्यसको रङ मात्रै थाहा भयो तर नम्बर प्लेट पहिचान भएन भने उक्त क्यामेराले त्यो बाटो भएर गएको गाडीको नम्बर प्लेट रिड गरेर राख्छ र सर्भरमा पठाउँछ। त्यसपछि त्यो रङको सबै गाडीको नम्बर पहिचान हुन्छ अनि यातायातसँग समन्वय गरेर गाडी धनीसँग पुग्न सकिन्छ, मैनालीले भन्नुभएको छ। मानिसले सत्य नबक्न पनि सक्छ तर प्रविधि र प्रमाणले सत्य नै बक्न पर्छ, त्यसकारण तथ्यमा आधारित भएर प्रमाण झुटाउन यसले सहयोग गर्छ। प्रहरी वरिष्ठ परीक्षक मैनालीले थप्नुभयो। अहिले हामीले कोटेश्वरको मुनि भैरव, नयाँ बस पार्क र महाराजगञ्ज क्षेत्रमा जडान गरेका छौँ। आधुनिक प्रविधि भएकाले नेपाल र नेपाली र मोस्ट नम्बर प्लेटलाई पनि क्याप्चर गर्छ। उहाँका अनुसार 4वटा मुनि भैरवमा, 4वटा महाराजगञ्ज क्षेत्रमा र 2वटा बस पार्क क्षेत्रमा जडान गरिएको छ। त्यसले सूचनाहरू उपत्यका प्रहरीको कन्ट्रोलमा पठाउँछ। यसबाट विश्लेषण गरेर आवश्यक काम गर्न सकिने जनाइएको छ। यसअघि प्रहरीलाई हिट एन्ड रनका घटनामा व्यक्ति र गाडी पहिचान गर्न गाह्रो हुन्थ्यो। अब यो राखेपछि दुर्घटनाबाट भागेको गाडी पनि पत्ता लगाउन सकिन्छ। कालो गाडी थियो भनेर पत्ता लागेपछि कालो गाडी जतिको नम्बर प्लेट क्यामेराले पहिचान गर्छ, त्यसपछि यातायातसँग समन्वय गरेर धनी पत्ता लगाउन सकिन्छ। केही दिन अगाडि जडान गरिएको उक्त क्यामेराका लागि काठमाडौँ महानगरपालिकाले सहयोग गरेको छ। अब यसलाई विस्तार गर्दै लैजान जरुरी रहेको उपत्यका प्रहरीले जनाएको छ। अरू पालिकाले पनि सहकार्य गर्ने कुरा भइरहेको छ। अब यो आर्थिक वर्षभरिमा काठमाडौँका नाकामा राख्ने योजना रहेको मैनालीले बताउनुभयो। रातिको समयका लागि समेत यसले काम गर्छ। गाडीको लाइट काटेर नम्बर क्याप्चर गर्ने क्षमता यसको रहेको बताइएको छ। उपत्यकामा यस्ता विभिन्न प्रविधियुक्त क्यामेरा 170वटा राख्न लागि छ। फेस रिडिङ क्यामेरा 10 ठाउँमा, अटोमेटिक नम्बर प्लेट रिकग्नाइजेसन क्यामेरा 10 ठाउँमा र भिडियो म्यानेजमेन्ट सहितको क्यामेरा
एआई प्रविधिमा आधारित 150 स्थानमा जडान गर्न लागि छ। उक्त प्रविधि जडानमा सिनर्जी आईटी सोलुसन काठमाडौँको प्राविधिक सहयोग रहेको जनाइएको छ। सोलुसनका कार्यकारी निर्देशक मनोज खड्काले विभिन्न प्रविधियुक्त ती क्यामेराले फरक रूपमा काम गर्ने बताउनुभयो। उहाँले फेस रिड क्यामेराले अपराधी पत्ता लगाउन सहज हुने बताउनुभयो। हराएको कुनै पनि व्यक्तिको फोटो सेट गरेको खण्डमा उक्त क्यामेराले त्यो व्यक्ति त्यस क्षेत्रमा पुगेको फेला पारेमा रिड गरेर पठाउँछ। भिडभाडमा यसले व्यक्ति पत्ता लगाउन सजिलो हुने उहाँले बताउनुभयो। साताको अन्तिम कारोबारको दिन बिहीबार शेयर बजार घटेर बन्द भएको छ। कारोबार सुरु भएको 35 मिनेटमै 2106 बिन्दुमा पुगेको नेप्से अन्ततः कारोबार बन्द हुँदा 2088.9 बिन्दुमा कायम भयो। नेप्से अघिल्लो दिनको तुलनामा 0.62 अङ्क घटेको छ। नेप्से सँगै कारोबार र कम्पनी घटेको छ। बुधबार 5 अर्ब 13 करोडको धितोपत्र कारोबार भएकोमा बिहीबार 4 अर्ब 30 करोडमा खुम्चिएको छ। कुल 121 कम्पनीको मूल्य बढ्दा 117 को भने घट्यो अनि 9 को स्थिर रह्यो। अधिकांश समूह घटेका छन्। जीवन बीमा र होटल समूह सबैभन्दा धेरै 1% घटे। हाइड्रोपावर समूह सबैभन्दा धेरै 1.5% बढेको छ। अङ्कका आधारमा ब्याङ्किङ 1.2, विकास बैंक 38, फाइनान्स 16, होटल तथा पर्यटन 57, जीवन बीमा 114, उत्पादन 26 र निर्जीवन बीमा समूह 64 अङ्क घटेका छन्। व्यापार 11, अन्य 3 र हाइड्रोपावर समूह 39 अङ्क बढे। 7 कम्पनीको मूल्य 10% बढ्यो। निर्धन उत्थान लघुवित्त, समाज लघुवित्त, मिड सोलु हाइड्रोपावर, त्रिशुली जलविद्युत कम्पनी, मुक्तिनाथ कृषि कम्पनी, नेपाल वेयर हाउसिङ र हिमालयन रे इन्सुरेन्स कम्पनीको शेयर मूल्य 10% बढ्यो। हालै बजारमा सूचीकृत भएको हिमालयन रे इन्सुरेन्स कम्पनीको मूल्य प्रतिकिता 452 रुपैयाँ 60 पैसा पुगेको जनाइएको छ। भूगोल इनर्जी, तमोर हाइड्रोपावर, 3 स्टार हाइड्रोपावर र मनोकामना इन्जिनियरिङ कम्पनीको मूल्य 9.5% भन्दा धेरै बढ्यो। मन्दाकिनी हाइड्रोपावरको 4.9, मानुषी लघुवित्तको मूल्य 3.4% घट्यो। कारोबारका आधारमा हिमालयन बैंक संस्थापक, नेपाल रे इन्सुरेन्स कम्पनी संस्थापक, सोनापुर सिमेन्ट, हाथवे इन्भेस्टमेन्ट कम्पनी र सानिमा मिडिल तमोर हाइड्रोपावर क्रमशः अगाडि रहेको जनाइएको छ। नेपाल सरकारको नाममा रहेका बैंक खातामा 1 खर्ब 87 अर्ब 86 करोड रुपैयाँ मौजदात रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। सरकारको खातामा सो बराबरको मौजदात रहेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। 2080 असार मसान्त स्तम्भमा 71 अर्ब 98 करोड रुपैयाँमा झरेको मौजदात 5 महिनामा बढेर झण्डै 2 खर्ब हाराहारी पुगेको छ। नेपाल सरकारले 5 महिनाको अवधिमा 453 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। यो अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 4.1% धेरै हो। यस अवधिमा सरकारले 360 अर्ब चालु, 36 अर्ब 6 करोड पुँजीगत र वित्तीय व्यवस्थामा 56 अर्ब 94 करोड रुपैयाँ खर्च गरेको छ। राजस्व परिचालन लक्ष्यको तुलनामा कम रकम सङ्कलन भए पनि वृद्धि दर भने गत वर्षको तुलनामा सुधार भएको छ। मक्सिरसम्म 363 अर्ब 43 करोड राजस्व सङ्कलन भएको छ। यो गत आर्थिक वर्षको यसै अवधिमा उठेको राजस्वको तुलनामा 11.2% धेरै हो। यस अवधिमा कर राजस्व 337 अर्ब 19 करोड र गैर कर राजस्व 26 अर्ब 24 करोड रुपैयाँ उठेको जनाइएको छ। यसैबीच चालू आर्थिक वर्षको 5 महिनामै विदेशी विनिमय सञ्चित करिब 2 खर्ब 28 अर्बले बढेर नेपालको कुल बजेट भन्दा माथि पुगेको छ। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड रहेको कुल विदेशी विनिमय सञ्चित 2080 मक्सिर मसान्तमा आउँदा 14.88%ले बढेर 17 खर्ब 67 अर्ब 4 करोड पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। सरकारले चालू आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड बजेट ल्याएको छ। मुलुकसँग रहेको कुल विदेशी विनिमय सञ्चित चालू आर्थिक वर्षका लागि सरकारले ल्याएको उक्त बजेट भन्दा माथि पुगेको तथ्याङ्क राष्ट्र बैंकले सार्वजनिक गरेको जनाइएको छ। अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा अवमूल्यन हुँदा नेपाली मुद्रामा करिब 15%ले वृद्धि देखिएको। विदेशी विनिमय सञ्चित अमेरिकी डलरमा भने 13.6%ले बढेको छ। 2080 असार मसान्तमा 11 अर्ब 71 करोड डलर रहेको कुल विदेशी विनिमय सञ्चित 2080 मक्सिर मसान्तमा 13 अर्ब 31 करोड डलर पुगेको जनाइएको छ। यसैबीच चालू आर्थिक वर्षको 5 महिनामै शोधानान्तर बचत 2 खर्ब नागेको छ। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले चालू आर्थिक वर्षको मक्सिर मसान्तसम्मको तथ्याङ्कको आधारमा मुलुकको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन सार्वजनिक गर्दै शोधानान्तर बचत 2 खर्ब 10 अर्ब 59 करोड पुगेको राष्ट्र बैंकले जनाएको छ। आर्थिक वर्ष 2078-79 मा आयातमा अत्याधिक वृद्धि भएर शोधानान्तर घाटा चुलिएर बाह्य क्षेत्रमा दबाव बढ्दा सरकारसँगै राष्ट्र बैंक पनि आयात नियन्त्रण गर्ने निर्णयमा पुगेको थियो। 2079 वैशाखदेखि पुससम्म सरकारले विभिन्न वस्तुको आयातमा प्रतिबन्धन लगायो। आर्थिक वर्ष 2078-79 मा शोधानान्तर घाटा 2 खर्ब 55 अर्ब पुगेको जनाइएको छ। आर्थिक वर्ष 2079-80 को भदौसम्म पनि घाटामा रहेको शोधानान्तर स्थिति असोजदेखि बचतमा गएको थियो। गत आर्थिक वर्षमा 2 खर्ब 90 अर्ब बचतमा भएको शोधानान्तर स्थिति चालू आर्थिक वर्षको पहिलो 6 महिनामै 2 खर्ब 10 अर्ब बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। कार्तिक मसान्तमा 1 खर्ब 47 अर्ब 11 करोड बचतमा रहेको शोधानान्तर बचत 1 महिनामै 57 अर्बले बढेको छ। गत आर्थिक वर्षको मक्सिर मसान्तमा शोधानान्तर स्थिति 45 अर्ब 86 करोडले बचतमा थियो। चालू खाता बचत पनि 1.5
1.5 खर्ब नजिक पुगेको राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको मक्सिर मसान्तको अवधिमा चालु खाता 1 खर्ब 40 अर्ब 23 करोडले बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। कार्तिक मसान्तमा 96 अर्ब 38 करोडले बचतमा रहेको चालु खाता उक्त महिनामै उल्लेख्य रूपमा वृद्धि भएको जनाइएको छ। गत आर्थिक वर्षको मसान्तमा 41 अर्ब 21 करोडले घाटामा रहेको चालु खाता चालु आर्थिक वर्षमा राम्रो सुधार देखिएको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई ज्वरोले शरीरमा कुनै गडबडी भइरहेको संकेत गर्छ कि गर्दैन, ज्वरोको लक्षण के हो, कारण के हो, यसको विषयमा जानकारी दिनेछौँ। डाक्टर रमेश पन्त कन्सल्टेन्ट फ्यामिली फिजिसियन हुनुहुन्छ, उहाँले दिएको हेल्थ टिप्स हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिम समय नहोला हाम्रो मेहनतका लागि यो भिडियोलाई सबैले लाइक गर्नुहोला, आफ्नो इष्टमित्र आफन्तजनलाई पुर्याउनका लागि आफ्नो म्यासेन्जरमा पठाइदिनु होला र सबैमाझ पुर्याउनका लागि फेसबुकमा सेयर गर्न सक्नुहुनेछ। ज्वरो आफैमा रोग होइन तर यो कुनै पनि रोगको लक्षण अवश्य हुन सक्छ। यस्तोमा प्रश्न उठ्छ ज्वरो किन आउँछ त? सरल भाषामा बुझ्दा शरीरमा भाइरस वा ब्याक्टेरिया प्रवेश गर्दा शरीरले प्रतिक्रिया दिन्छ र शरीर तातो हुन्छ, त्यसलाई ज्वरो भनिन्छ। सामान्य ज्वरोबाट डराउनु पर्दैन किनकि ज्वरो आउनु भनेको यसले रोग प्रतिरोधात्मक क्षमताले काम गरिरहेको र सक्रिय रहेको देखाएको बुझिन्छ, जसले बाह्य संक्रमणसँग जुझ्न शरीर तयार छ भन्ने देखाउँछ। ज्वरोको कारण के हो त? जब शरीरमा कुनै गडबड हुन्छ तब प्रतिक्रिया स्वरूप ज्वरो आउँछ। मुख्य रूपमा ज्वरो आउनु 3 कारण छन्। पहिलो संक्रमण, दोस्रो इन्फ्लामेटरी अर्थात् दोस्रो प्रतिरोध क्षमता शरीर विरुद्ध काम गर्न थाल्नु र तेस्रो कारण भनेको न्यूप्लास्टिक अर्थात् क्यान्सर हो। संक्रमण कसरी गराउँछ यो कुरा बुझ्न जरुरी छ। यो ब्याक्टेरिया, भाइरस, फंगस कुनै पनि प्रकारको बाह्य संक्रमणबाट संकेतको रूपमा ज्वरो आउन सक्छ। डेंगू, मलेरिया, कालाजार, स्वाइन फ्लू, कोरोना, इन्फ्लुएन्जा, क्षयरोग र अन्य कारण हुन सक्छ। भाइरसको संक्रमण हुँदा भाइरसको भार बढी शरीरमा पर्ने भएकाले ज्वरो आउँछ। शरीरमा भाइरस बढी भएमा शरीरले पनि बढी प्रतिक्रिया दिन्छ, जसरी डेंगू र कोरोनामा देखिन्छ। तर यदि ब्याक्टेरियाको कारण हो भने यसको भार शरीरमा कम छ, जस्तै क्षयरोगीमा प्राय ज्वरो आउँछ तर उच्च हुँदैन। सुनिनु, कुनै पनि संक्रमण बिना पनि ज्वरो आउँछ। जब शरीरका कोशिकाहरू शरीर विरुद्ध काम गर्न थाल्दछन् तब ज्वरो आउँछ। यसलाई स्वतः प्रतिरक्षा भनिन्छ। धेरै दौडिएमा, घाइते भएमा वा शारीरिक रूपमा केही परिवर्तन आएमा ज्वरो आउँछ। यस्तोमा असर गरेको अङ्ग सुनिन थाल्छ। त्यस्तै अर्को नियोप्लास्टिक ज्वरोको तेस्रो कारण। ज्वरो रक्त क्यान्सरको प्रारम्भिक चरणको लक्षण हो, तर स्तन, फोक्सो, घाँटीको क्यान्सर लगायत ठोस ट्युमरमा सुरुमा ज्वरो आउँदैन। ती क्यान्सरमा किमोथेरापी गर्दा ज्वरो आउँछ। यी बाहेक कतिपय रोगीले एन्टिबायोटिक सेवन गर्दा छालामा संक्रमण, छारे रोग तथा उच्च रक्तचापको औषधि सेवन गर्ने व्यक्ति कतिपय बालबालिकामा नियमित खोप लगाउँदा र गर्भवती हुँदा पनि ज्वरो आउन सक्छ। ज्वरो जहिले पनि शरीरको तापक्रमको आधारमा मापन गरिन्छ। शरीरमा नियमित तापक्रम कति हुनुपर्छ त? शरीरको सामान्यतया तापक्रम 98.6 डिग्री फरेनहाइट हुनुपर्छ। यद्यपि यो 97 डिग्री फरेनहाइट देखि 79 डिग्री फरेनहाइट सम्म घटबड हुन सक्छ, जुन सामान्य नै हो। यदि शरीरमा 100.4 डिग्री फरेनहाइट वा त्यो भन्दा बढी तापक्रम छ भने त्यसलाई ज्वरो मानिन्छ। कुनै पनि संक्रमण शरीरमा छिरेपछि त्यो विकास हुँदै गर्दा ब्याक्टेरिया, भाइरस मार्नका लागि प्रतिरोधात्मक प्रणालीले दिमागमा रहेको तापक्रम सेट गर्ने ठाउँ थर्मोस्ट्याटलाई सक्रिय बनाउँछ। जब मस्तिष्कले थर्मोस्ट्याटलाई बढाइदिन्छ तब शरीरको तापक्रम बढाउनु पर्ने भएकाले जाडो हुन्छ। प्रतिरोधात्मक क्षमतामा गडबडी भएपछि जाडो महसुस हुन्छ। यदि 103 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आएको छ भने त्यो चिन्ताको विषय हुन सक्छ। यसलाई उच्च ज्वरो मानिन्छ। शरीरले लड्न नसक्दा र कमजोर हुँदा उच्च ज्वरो आउँछ। बच्चाको हकमा भने 100 डिग्री फरेनहाइटको ज्वरो पनि जोखिम मानिन्छ। कम तापक्रम हुनु पनि समस्या। सामान्यतया तापक्रम भन्दा कम तापक्रम हुनु पनि समस्या हो। प्राय हाइपोथर्मियाको समस्या हुँदा शरीरको तापक्रम सामान्य तापक्रम भन्दा तल जान्छ, अर्थात् 98.6 डिग्री फरेनहाइट भन्दा कम हुँदै जान्छ। हाइपोथर्मिया हुँदा तापक्रम 95 डिग्री फरेनहाइटसम्म पुग्छ। अत्याधिक चिसोमा बस्ने र चिसो पानीमा काम गर्नेमा बढी यस्तो समस्या हुन्छ। धेरै रक्सी पिउने, बाइक चलाउने, राति काम गर्ने र चिसोमा पातलो लुगा लगाएर काम गर्ने व्यक्तिलाई हाइपोथर्मिया हुने सम्भावना बढी हुन्छ। यस्तोमा चाँडो उपचार नभई शरीरको तापक्रम कम मुटु, स्नायु प्रणाली र श्वास प्रश्वास प्रणालीमा असर गर्न सक्छ। त्यसो भए यसको लक्षण कस्तो हुन्छ त? कमजोर महसुस गर्नु, अचानक चिसो हुनु, शरीरको तापक्रम बढ्नु, चक्कर लाग्नु, अत्याधिक पसिना आउनु, त्यस्तै गरी शरीर काँप्नु र टाउको दुख्नु हुन्छ। शिशुमा ज्वरोको लक्षण के हो त? खानेकुरा खान र तरल पदार्थ पिउन मन नगर्नु, चर्को स्वरमा रुनु, कानलाई चलाइराख्नु, प्यास लाग्नु, पिसाब कम हुनु, झर्किनु र खेल्न मन नगर्नु। कुन अवस्थामा अस्पताल जाने त? औषधि खाँदा ज्वरो घटेन भने अस्पताल जानुपर्ने हुन्छ। उच्च ज्वरो आउँदा घरमै राखिराख्यो भने अन्य जोखिम पनि आउन सक्छ। त्यस्तै
बिरामीमा ज्वरोसँगै सास फेर्न कठिन भइरहेको छ, लगातार वान्ता झाडा पखला भइरहेको छ, हिँडुल गर्न सकिरहेको छैन, खाना खान सकिरहेको छैन, रक्तचाप घटिरहेको छ भने तुरुन्तै अस्पताल जानुपर्छ। पहिचान कसरी गर्ने? ज्वरोको परीक्षण तापक्रम मापनबाट गर्न सकिन्छ। त्यस्तै ज्वरोसँगै आउने लक्षणको आधारमा पहिचानको आधारमा रगत परीक्षण पनि गर्नुपर्ने हुन सक्छ। त्यसो भए ज्वरो आउँदा के गर्ने त? सामान्य ज्वरो आउँदा झोल पदार्थ धेरै पिउने, बिरामी रहने कोठा न्यानो तर हावा सहज आवत जावत हुने हुनुपर्छ। ज्वरो 101 फरेनहाइट भन्दा बढी नभएमा कुनै पनि औषधि सेवन गर्नु हुँदैन। त्यसभन्दा माथि भएमा अन्य औषधिको तुलनामा पारासिटामोलको साइड इफेक्ट कम हुने हुँदा यो सेवन गर्न सकिन्छ। तर अन्य एन्टिबायोटिक औषधि पनि सेवन गर्नु अघि चिकित्सकको परामर्श लिनुपर्छ, आफ्नो डाक्टरलाई भेट्नुपर्छ, हस्पिटल जानैपर्छ। उच्च ज्वरोसँगै अन्य समस्या आएमा लक्षण र रोग अनुसार उपचार गरिन्छ। खास गरी केही समय विचार गर्ने र अरूले भनेको सुनेको, वरिपरि कसैले यो औषधि खाएको थियो ज्वरो सन्चो भयो भनेर कसैले गाउँमा अथवा आफ्नो घर वरिपरि इष्टमित्र आफन्तजन कसैले भनेको भरमा जुन पायो त्यो औषधि खानु हुँदैन। केही समय 100 भन्दा बढी यदि ज्वरो आएको छ भने चाहिँ डाक्टरकोमा गइहाल्नुपर्छ। तर 100 भन्दा तलै छ अथवा 100 को रेन्जमा छ भने पानीपट्टी लगाउने र सामान्य पारासिटामोलहरू खायो भने हुन सक्छ। तर लामो समय यही रेन्जमा पनि रहिरह्यो, औषधि खाँदा पनि सन्चो भएन, 24 घण्टा भन्दा बढी नै भइसक्यो भने तुरुन्तै चिकित्सककोमा गइहाल्नुपर्छ। दर्शक महानुभाव, आज हामीले ज्वरो भन्दा सामान्य लाग्छ तर अत्यन्तै महत्त्वपूर्ण, किनकि ज्वरो आफैमा रोग होइन। ज्वरो विभिन्न रोग संक्रमण र विभिन्न कारणबाट आउन सक्छ। त्यसकारण ज्वरो के हो, यसको लक्षण, बच्चा बच्चीलाई देखिने ज्वरो कतिसम्म हुँदा सामान्य, के गर्ने, कति बेला हस्पिटल जाने भन्ने विषयवस्तुमा हामीले यहाँलाई डाक्टर रमेश पन्तले दिएको हेल्थ टिप्स यहाँहरूमा आज प्रस्तुत गर्यौं। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।